अजित मिजार को हत्या र परिवार को न्याय को निम्ति चारवटा क्रान्तिकारी राजनीतिक संगठनहरूले आयोजना गरेको यो अजित मिजार को हत्या प्रकरण र संसदीय न्याय प्रणाली विषय को अन्तर्क्रिया कार्यक्रम में हामी छौं। जात व्यवस्थाले पछाडी परेका मान्छेहरू भुई मान्छेहरूको न्यायको निम्ति जहिले पनि संघर्ष गरिरहनु पर्ने र वर्षौँ पछिको संघर्षले पनि खोजेको जस्तो न्याय नपाउने स्थितिमा हामीले अजित मिजारको न्यायको निम्ति संघर्षको विभिन्न कार्यक्रमहरूको आयोजना गरेका थियौँ र यो आज अन्तर्क्रिया सरकारवाला व्यक्तिहरूसँगको अन्तर्क्रिया हामीले आज आयोजना गरेका छौँ र यो घटनाको सुरुदेखि अहिलेसम्म भइरहेको र आन्दोलनको तर्फबाट कस्तो छ र न्यायालयको तर्फबाट के भइरहेको छ सम्पूर्ण हामी आज छलफल गर्नेछौँ र यो सङ्घर्षलाई यो आन्दोलनलाई सशक्त बनाएर बलियो रूपमा हामी निरन्तर लडेर अजित मिजारको परिवारलाई न्याय दिनको निम्ति हामी यहाँ जुटेका छौँ र यो चारवटा सङ्गठनहरूले चाहिँ कार्यक्रमको आयोजना गरेका छौँ र यो कार्यक्रमको विषयवस्तुमाथि प्रकाश पारिदिन हुनका निम्ति म एकीकृत दलित मुक्ति मोर्चा नेपालका संयोजक कमरेड दर्शन कुमार नेपालीलाई अनुरोध गर्दछु। एकजना दलित समुदायको युवाको हत्या भइसकेपछि न्याय माग्दै हामी 8 वर्षसम्म तपाईँको चाहिँ सङ्घर्ष गरिराख्नु परेको त्यो त यथार्थ ल्याएर हामी यहाँ उभिएका छौँ र यो यथार्थसँग उभिँदै गर्दा यो घटनासँग उभिँदै गर्दा केही तथ्यहरू हामीसँग छन्, केही तथ्यहरू हामीले भेटाएका छौँ र केही तपाईँको चाहिँ त्रुटिहरू यो देशका तपाईँको न्यायालयले गर्दै आइराखेका छन्, गर्दै आइराखेको देखिन्छ। त्यसो हुँदाखेरि यी त्रुटिहरूको विषयमा म संक्षेपमा चाहिँ यहाँ राख्ने जमर्को गर्नेछु। 2073 साल असार 25 गते अजित मिजारले कल्पना प्राजुलीसँग बिहे गर्नुभयो। बिहे गरेर उहाँ भक्तपुरमा आउनुभयो। उहाँले बिहे गरेदेखि तपाईँको चाहिँ काट्ने मार्ने धम्कीहरू फोनमा बजिराखेको, फोनमा आइराखेको होइन, त्यो रेकर्ड पहिलो रेकर्ड तपाईँको चाहिँ त्यो सुरक्षित हुनुपर्छ। यो देशको पहिलो तपाईँको चाहिँ प्रश्न र पहिलो तपाईँको चाहिँ जवाब, यसको तपाईँको चाहिँ पहिलो प्रमाण नेपाल टेलिकमले तपाईँको चाहिँ अर्थात् एनसिएलको चाहिँ एनसिएल कम्पनीले सुरक्षित राखेको हुनुपर्छ र यो प्रमाण तपाईँको चाहिँ जुटाउन पहिलो अनुरोध म यो गर्छु। र 25 गते उहाँहरू भागिसकेपछि 27 गते पाँचखाल प्रहरी चौकीमा एउटा छलफल भएको छ। केटी पक्षले तपाईँको चाहिँ निवेदन दिइसकेपछि पाँचखाल प्रहरी चौकीमा तपाईँको छलफलको लागि बोलाइएको छ र उमेर पुगेको छैन भने दुइटैलाई तपाईँको चाहिँ छुट्याइएको छ, परिवारको जिम्मा लगाएर पठाइएको छ र त्यहाँ पनि तपाईँको प्रहरी प्रशासनमै तपाईँको चाहिँ काट्ने मार्नेसम्मका धम्कीहरू आइराखेका छन् र त्यहाँ प्रत्यक्षदर्शी आमा बुवा पनि हुनुहुन्छ र केही चाहिँ सुन्ने जान्ने अन्य व्यक्तित्वहरू पनि हुनुहुन्छ, त्यसको दर्शकको रूपमा उहाँहरू हुनुहुन्छ। 28 गते पनि काट्ने मार्ने धम्की नै आउँछ। 29 गते 12:30 बजीसम्म पनि काट्ने मार्ने धम्की आउँछ र 29 गते 12:30 बजेपछि रिचार्ज लिन गएका अजित फर्किएनन्। त्यसपछि लगत्तै 30 गते धादिङको तपाईँको गजुरी परेवा टावरमा तपाईँको चाहिँ अजितको शव भेटिन्छ। शव भेटिसकेपछि एकजना किशोरीले, एकजना महिलाले त्यो फेसबुकमा राख्नुहुन्छ, सामाजिक सञ्जाल फेसबुकमा राख्नुहुन्छ। तर प्रहरीले के गर्छ भन्दाखेरि न्यूनतम गर्नुपर्ने प्रक्रियाहरू पुरा नगरिकन तपाईँको चाहिँ शवलाई गाडिएको तितो यथार्थ हाम्रो अगाडि छ र सामाजिक सञ्जालमा हामी भेट्न पाउँछौँ होइन। विभिन्न खालको तपाईँ अहिलेसम्म आउँदै गर्दाखेरि विभिन्न न्यायको पक्षमा लड्ने सङ्घ संस्थाहरूको रिपोर्टमा हामी हेर्न पाउँछौँ। नेपाल सरकारले सरकारको तर्फबाट बनाएका तपाईँको चाहिँ आयोगहरूकोमा हामी भेट्छौँ। त्यसो हुँदा त्यहाँ तपाईँको जुन खालको प्रक्रिया अपनाउनु पर्थ्यो, नेपाल सरकारको प्रहरीले प्रशासनले जुन खालको भूमिका खेल्नु पर्थ्यो त्यो भूमिका नितान्त खेलिएन र त्यो सँगसँगै यो देशको स्वास्थ्य संवेदनशील मानिने स्वास्थ्य क्षेत्रमाथि तपाईँको चाहिँ अर्को खालको गम्भीर प्रश्न उठ्यो, उब्जिएको छ, जसले तपाईँको पोस्टमार्टम गरेर होइन यथार्थ रिपोर्ट दिनुपर्थ्यो, त्यहाँ जे हो त्यो भन्नुपर्थ्यो, त्यो भनिएन र फेक पोस्टमार्टम रिपोर्ट गरियो, तपाईँको अर्को खालको त्रुटि यहाँ भयो। र त्यो सँगसँगै परिवार त्यहाँ पुगिसकेपछि प्रहरी प्रशासनलाई जसरी तपाईँको चाहिँ हाम्रो सन्तानको अन्तिमचोटि हामी दाह संस्कार गर्छौँ भनेर अनुरोध गर्दै गर्दा हारगुहार गर्दै गर्दा हत्तै तपाईँको चाहिँ प्रहरी प्रशासनले टेरेको देखिँदैन, उहाँहरूको भावनासँग खेलेर उहाँहरूको तपाईँको चाहिँ भावनामाथि खेलबाड गरेर
तपाईको छोराको शरीर चिया चिया भएको छ हैन त्यो नगर्नुस् यसरी भनिएको छ अनि विभिन्न खालका तपाईको चाहिँ उनीहरुका हरकतहरुले जन ससंगीत बनाउँछ र तपाईको चाहिँ अजित मिजारको सब हेर्दै गर्दा 2 फिट माटो भित्र केरे माटो पनि छैन 2 फिट मुनि गाडीको पनि छैन जसले तपाईको चाहिँ 6 फिट तल गाडीको भनिएको छ र प्रत्यक्षदर्शी मित्रहरु पनि हुनुहुन्छ उहाँले पनि विषय राख्नु होला त्यसो हुँदा त्यो प्रक्रिया सँगसँगै तपाईको चाहिँ अब जान्छ तपाईको चाहिँ न्यायिक प्रक्रियामा जान्छ परिवारको तर्फबाट जाहेरी परिवारले दिदै गर्दा जुन खालको तपाईको एक जना पात्र हुनुहुन्छ कन्हैया कुमार भन्ने जो तपाईको चाहिँ अजितलाई बारम्बार तपाईको चाहिँ मार्छु काट्छु भनेर धम्की दिइराखेको व्यक्ति तादिङ सरकारी वकिल कार्यालयले तादिङ सरकारी वकिल कार्यालयको तपाईको चाहिँ सरकारी वकिल महेन्द्र पौडेल भन्ने एक जना व्यक्ति हुनुहुन्छ रहेछ जुन व्यक्तिलाई तपाईको चाहिँ अपराधी करार गराइनु पर्थ्यो प्रतिवादी करार गराएर तपाईको चाहिँ कटकेरामा उभ्याइनु पर्थ्यो नउभ्याइकन अर्थात त्यस्ता व्यक्तिलाई तपाईको उन्मुक्ति दिने ढंगले प्रतिवादी नै करार नबनाइकन तपाईको चाहिँ मुद्दाको मिसिल तयार गरियो हैन यी घटनाले तपाईको चाहिँ झन् तपाईको चाहिँ आज हामीलाई आक्रामक बनाइराखेको छ आज हामीलाई तपाईको चाहिँ आकर्षित बनाइराखेको छ त्यो हुँदै जाँदा न्यायालयले तपाईको चाहिँ फैसला गर्ने एउटा प्रसंग छ तर नेपाल प्रहरीले खेल्नुपर्ने भूमिका साउन 2 गते 73 साल साउन 2 गते तपाईको जाहेरी दर्ता गरिएको छ तर प्रतिवादीहरुले कहिले समातिन्छ भदौ 12 गते प्रतिवादीहरु समातिन्छ कर्तव्य ज्ञान मुद्दाको घटनामा संलग्न प्रतिवादीहरुलाई नेपाल प्रहरीले गर्ने व्यवहार यही हो प्रतिवादीहरुले उन्मुक्तसँग हिड्न पाउने परिपाटी तपाईको चाहिँ नेपाल सरकारले जसरी बनायो र ग्राइन्ड डिजाइनमा तपाईको चाहिँ नेपाल प्रहरीले गिरफ्तार गरेको छ यो झन् अर्को तपाईको चाहिँ खेदजनक योग्य कुरा छ त्यो सँगसँगै अर्को घटना छ समातिसकेको झन्डै झन्डै 20-22 दिनमा तपाईको चाहिँ कर्तव्य ज्ञान मुद्दामा प्रति के रे गिरफ्तार भएका प्रतिवादीहरु 20-22 दिन भित्र तपाईको चाहिँ मुक्त हुन्छन् हैन विभिन्न खालका प्रमाणहरु हुँदा हुँदै हैन विभिन्न खालका तपाईको चाहिँ रिसर्च गर्ने अध्ययन गर्ने अनुसन्धान गर्ने ती आयोगहरु हुँदा हुँदै ती तपाईको चाहिँ सम्बन्धित तपाईको क्षेत्रहरु हुँदा हुँदै संयन्त्रहरु हुँदा हुँदै तपाईको चाहिँ प्रतिवादीहरुले छोडिएको छ त्यसपछि जान्छ उच्च अदालतमा उच्च अदालत पाटनमा गइसकेपछि अर्को तपाईको चाहिँ खेल सुरु हुन्छ अर्को खेल भनेको उच्च अदालत पाटनमा पुगिसकेपछि पोस्टमार्टम गर्ने कुरा जब आउँछ त्यहाँ पोस्टमार्टममा तपाईको चाहिँ एकजना डाक्टरको डाक्टरले दिएको तपाईको चाहिँ रिपोर्ट मैले हेरे त्यहाँ सुन्यौ हामीले विभिन्न पत्रपत्रिकामा माध्यम पत्रपत्रिकाको माध्यमबाट सामाजिक सञ्जालको माध्यमबाट हामीले हेर्यौ रिजन श्रेष्ठले तपाईको चाहिँ त्यहाँ बोल्नु भएको रहेछ त्यहाँ भनिएको छ अजित मिजारको शरीर पनि घाउ थियो नीलडाम थियो हैन उहाँको बयान त्यस्तो छ तर तपाईको चाहिँ धादुरी के रे धादिङ गजुरी जुन अस्पतालले तपाईको चाहिँ पोस्टमार्टम गर्यो भनेर फेक रिपोर्ट बनायो उनीहरुको तपाईको पोस्टमार्टम रिपोर्ट सँग मेल त कुनै पनि हालतबाट खादैन त्यसो हुँदाखेरि हाम्रो कुरा के हो भन्दाखेरि यी खालका जुन खालको तपाईको चाहिँ षड्यन्त्र भइराखेको छ जुन खालको तपाईको चाहिँ सबमाथि षड्यन्त्र भइराखेको छ जुन खालको तपाईको चाहिँ लास्टमाथि षड्यन्त्र भइराखेको छ जुन खालको माथि जुन खालको एउटा मानवीय संवेदनामाथि तपाईको चाहिँ षड्यन्त्रहरु भइराखेका छन् यी षड्यन्त्रहरु क्षमायोग्य छैनन् यो आज हामीले तपाईको चाहिँ यो अन्तर्क्रिया मार्फत हामीले यो विषयवस्तु उठाउन खोजेका छौँ र सम्बन्धित विज्ञहरूका सम्बन्धित क्षेत्रहरूका हैन धारणा हामीले लिन खोजिराखेका छौँ त्यसो हुँदाखेरि पाटन अस्पतालले तपाईको जुन खालको फैसला गर्यो सम्बन्धित पक्षलाई तपाईको सम्बन्धित पीडित पक्षलाई फैसलै नगरी के रे जानकारी नगरिकन फैसला गराइएको छ हैन प्रहरीले प्रशासनमा दिएका प्रारम्भिक तपाईको चाहिँ रिपोर्टबाट अर्थात तपाईको चाहिँ प्रहरीले लिएका बयानहरूबाट प्रहरीले लिएका तपाईको चाहिँ बयानहरूलाई आधार बनाउने हो भने कल्पना पराजुली नामको केटीले र अजित मिजारको दाइले तपाईको चाहिँ धादिङ प्रहरी कार्यालयमा दिएको बयान भनेको अजितको अनुहारमा एसिड दलिएको छ भनिएको छ तर बारम्बार भइराखेको के छ भन्दाखेरि हाम्रो स्वास्थ्य संयन्त्र नेपाल सरकारको न्यायालय हैन नेपाल प्रहरी तपाईको चाहिँ बारम्बार एसिड तपाईको चाहिँ चेक गर्नबाट किन तपाई वञ्चित भइराखेको छ एसिड चेक गर्ने तपाईको निवेदन दिइन्छ एसिड परीक्षण गरिपाउँ भनेर स्किन परीक्षण गरिपाउँ भनेर निवेदन दिइन्छ तर तपाई त्यसको जवाफ के आउँछ दुईचोटि तपाईको चाहिँ पोस्टमार्टम हुँदैन भनेर जवाफ आउँछ त्यसो हुँदाखेरि आज जुन खालको तपाईको चाहिँ प्रश्न खडा भएको छ जुन खालको तपाईको चाहिँ दलित समुदायमाथि अजित मिजारमाथि मात्रै होइन
हामी यहाँबाट भन्छौँ दलित समुदायमाथि राज्यले हेर्ने, राज्यको न्यायालयले हेर्ने दृष्टिकोण जुन खालको बनेको छ त्यो त्यो खालको दृष्टिकोणले तपाईँको चाहिँ सिङ्गो दलित समुदायले अपमानित गरिराखेको छ। सिङ्गो दलित समुदायको स्थान कहाँ हो? सिङ्गो दलित समुदाय तपाईँको चाहिँ जाने कहाँ हो? सिङ्गो दलित समुदायले पाउने न्याय पाउने आधार के हो? यो आधारविहीन तपाईँको चाहिँ राज्य हामीले महसुस गरिराखेका छौँ, दलित समुदायले महसुस गरिराखेको छ, हरेक तपाईँको चाहिँ दलित समुदायका युवाहरूको आज जीवन सङ्कटपूर्ण अवस्थाबाट अगाडि बढिराखेको छ। होइन, त्यसो भएको हुँदाखेरि हामी के चाहन्छौँ भन्दा अहिले जुन सर्वोच्चको टेबलमा, सर्वोच्च अदालतको टेबलमा यही फागुन 8 गते तपाईँको पेशी तोकिएको छ, यो पेशीमा कमसेकम तपाईँको चाहिँ तल जिल्लामा भएका सर्वोच्चमा भएका त्रुटिहरू यो देशको तपाईँको चाहिँ सर्वोच्च अदालतले छोपिदियोस्। आउनुपर्ने चाहिँ माननीय अधिकारीबाट थियो, माननीय अधिकारीज्यू नै आइदिएको भए अझै हामीलाई यो विषयमा उहाँलाई उहाँको कन्फ्युजनहरू पनि दूर गर्न र यहाँ भएको हाम्रो यो समूहमा भएको मान्छेहरूलाई पनि त्यो कन्फ्युजन दूर गर्न सजिलो हुन्थ्यो। यद्यपि यो कुरा कहीँ न कहीँबाट उहाँलाई पुग्ला भन्ने म अपेक्षा गर्छु। मैले आज उठाउनुपर्ने यहाँ 2-3 विषय छन्, म धेरै इस्युमा जान्न, मैले मुद्दाको अवस्था के छ भन्ने एउटा विषयमा राख्छु र अहिलेको वर्तमान अवस्थामा यो मुद्दाको इस्यु के हो भन्ने विषय राख्छु र त्यसपछि कहाँ कहाँ के त्रुटि भयो भन्ने विषयमा राख्छु। धेरै कुरा चाहिँ दर्शनजीले राखिदिइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। मुद्दाको अवस्था चाहिँ के हो भन्दाखेरि अहिले उच्च अदालतले जिल्ला अदालतबाट सफाई भयो भनेको यो चाहिँ अजित मिजार चाहिँ आत्महत्या गरेर मरेको भन्ने लाइनबाट उच्च अदालतले जिल्ला अदालतले फैसला गर्यो। दार्जिलिङ जिल्ला अदालतले त्यो फैसलामा चाहिँ सरकारी वकिलको तर्फबाट एक तह पुनरावेदन आयो। पुनरावेदन आउँदाखेरि पुनरावेदनको रूपबाट पनि के भयो भन्दाखेरि त्यसमा जिल्लाकै फैसलालाई सदर भयो। त्यो फैसला सदर भइसकेपछि त्यो फैसलाको विरुद्धमा हामीले के गऱ्यौँ भन्दाखेरि दुई तह फैसला भइसकेपछि एउटै खालको फैसला भएपछि त्यसमा दोहोऱ्याइ पाउँ आउने उपाय मात्रै हुन्छ। त्यो दोहोऱ्याइ पाउँ आउनुपर्ने यो चाहिँ सरकारवादी मुद्दा भएको कारणले आउनुपर्ने चाहिँ को थियो भन्दा सरकारी वकिल मान्य देउता कार्यालयबाट दोहोऱ्याइ पाउँ निवेदन दर्ता हुनु पर्थ्यो, तर त्यो निवेदन सरकारी वकिल कार्यालयबाट जिल्ला मान्य देउता कार्यालयबाट दोहोऱ्याइ पाउँ निवेदनमा दर्ता भएन। नभइसकेपछि अहिले हामीसँग एउटा नयाँ कानुन के आएको छ भन्दाखेरि अपराध पीडित संरक्षण ऐन भन्ने 2075 सालमा आएको छ। त्यो ऐनको आधारमा चाहिँ पीडितहरूले पनि जारवालाहरूले पनि पुनरावेदन गर्न पाउने अथवा निवेदन दिन पाउने कानुन व्यवस्था छ। त्यो कानुन व्यवस्थालाई प्रयोग गरेर 75 सालपछि हामीले दोहोऱ्याइ पाउँ निवेदन दर्ता गर्न गयौँ सर्वोच्चमा। यद्यपि त्यो कुराको जानकारी हामीले फेरि कहाँ दियौँ भन्दा मान्य अधिकारीलाई पनि दियौँ, उहाँलाई सोध्यौँ पनि तपाईँहरू यो मुद्दामा पुनः दोहोऱ्याइ पाउँ निवेदन दिनुहुन्छ कि हुन्न भनेर सोध्यौँ। उहाँहरूले हामीले त नदिने मुद्दा नगर्ने निर्णय गरिसक्यौँ भनेर जवाब दिनुभयो। त्यसपछि हामीले बाध्य भएर हामी आफै मैले चाहिँ हाम्रो जारवाला जो हुनुहुन्थ्यो अजित मिजारको बुवा उहाँलाई चाहिँ उहाँको नामबाट एउटा निवेदन हामीले दर्ता गरेका छौँ र त्यो निवेदन दर्ता भइसकेपछि यो गएको असो 4 गते त्यसको पेशी थियो, त्यतिखेर चाहिँ सम्पूर्ण मिसिलहरू झिकाएर हेर्ने भन्ने आदेश भयो एउटा बेन्चबाट र अहिले मिसिल आइसकेपछि अब यो फागुनको 8 गते हाम्रो चाहिँ पेशी छ। त्यो पेशीमा चाहिँ हामी फेरि पनि निसा हुने कि नहुने, निसा भने चाहिँ यो मुद्दालाई अगाडि बढाउने अनुमति हुने कि नहुने भन्ने विषयमा छलफल छ। अब त्यो चाहिँ त्यो दिन हाम्रो पेशीमा बहस हुन्छ, हाम्रो एकतर्फी तर्फबाट बहस हुन्छ, त्यो बहसमा हामी सहभागी हुन्छौँ र कानुनी आधारमा त्यो मुद्दामा निसा हुने अवस्था भयो भने मुद्दा अगाडि बढ्छ र दुवै पक्षको सुनवाई भएर अदालतले एउटा खालको निर्णय गर्ला। के निर्णय गर्छ भन्ने विषयमा अहिले हामीले ठ्याक्कै अनुमान गर्न सक्दैनौँ र त्यो विषयमा धेरै लामो टिका टिप्पण गर्न सक्ने अवस्थामा छैनौँ। अब मैले यो स्थिति मुद्दाको अवस्था यो हो भनेर राखिसकेपछि अब कहाँ कहाँ के भयो भन्ने सम्बन्धमा म सिरियल्ली अघि दर्शनजीले राखेकै कुरामा थोरै अब नदोहोरियोस् भन्ने चाहना हुँदा हुँदैन राख्नु दोहोरिने अवस्था देखेको छु, त्यो राख्ने अनुमति चाहन्छु। जिल्ला अदालतको त्रुटि म अदालतकै त्रुटिबाट सुरु गर्छु र पछि प्रहरी र जिल्ला सरकारी वकिल कार्यालयले के त्रुटि गर्यो मुद्दा अनुसन्धान गर्दा भन्ने विषयमा पनि म आफ्नो कुरा राख्नेछु। जिल्लाले चाहिँ अब मुद्दा म चाहिँ फेरि सुरुमा थुन्चेक बहसमा चाहिँ म सहभागी थिइनँ, त्यसपछिको बहसमा हामी सहभागी भयौँ, त्यसपछिको प्रक्रियामा म सहभागी थिएँ। त्यो सहभागी हुने क्रममा चाहिँ हामीले के देख्यौँ भन्दा मिसिल सम्पूर्ण मिसिल हेरी अध्ययन गरिसकेपछि त्यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि 2-3 कुराहरू देखिन्छ। जस्तै एकजना यो अजित मिजारको जो गर्लफ्रेन्ड भन्ने हुनुहुन्छ उहाँको नाम चाहिँ कल्पना पराजुली, त्यो नाम अहिले गोपनीय भएकोले यहाँ सार्वजनिक गर्दा फरक पर्दैन, कल्पना पराजुली उहाँ हुनुहुन्छ र उहाँ र अर्को हाम्रो दिपेन्द्र मिजार ढकाल जो चाहिँ अजित मिजारको बुवा दाई हुनुहुन्छ
वहाँ दुईजना को घटना विवरण का आवाज में तो घटना विवरण का आवाज में के लिखी लिखे भादा खेल घटना विवरण का आवाज में कल्पना पराजुली को घटना विवरण का आवाज में देखि भादा खी यो उसे एकजना त्यहाँ कन्हैया कर्मचारी भन्ने मान्छे हुनुहुन्छ यहाँ यो मुद्दामा प्रतिवादी हुनुहुन्न यद्यपि मुद्दामा देखिनुहुन्छ उहाँ चाहिँ घटना विवरण कागज गर्ने व्यक्तिको रूपमा उहाँलाई प्रस्तुत गरिएको छ उहाँलाई चाहिँ उहाँले के गर्नु भएको छ भन्दाखेरि म यो दोहोर्याउँछु है अघि दर्शनजीले भनेको कुरामा फेरि दोहोर्याउने अवस्था छ त्यो दोहोर्याउने कसरी दोहोर्याउँछु भन्दाखेरि त्यहाँ चाहिँ एउटा के देखिन्छ भन्दाखेरि 25 गते केटा र केटी भागेर भक्तपुरमा आएर बस्नुहुन्छ दिदी भेनाजुका अनि केटीको केटीतर्फको निवेदन पर्छ जिल्ला त्यो काभ्रेमा पाँचखालमा निवेदन परिसकेपछि दुवै पक्षलाई झिकाउने कुरा हुन्छ झिकाएर चाहिँ लगेर छलफल गराइन्छ दुवैजना 17 वर्ष मात्रै भएको कारणले उमेर नपुगेको कारणले उहाँहरू दुवैजनालाई के गरिन्छ भने परिवारको जिम्मा लगाएर दुवै यतातिर अजित मिजारलाई पनि घर ल्याइन्छ गार्जियन अभिभावकको जिम्मामा र केटीको पनि अभिभावकको जिम्मामा लगाएर उहाँलाई लगिन्छ घर लगिन्छ त्यो चाहिँ 27 गतेको घटना हो 27 गतेपछि लगातार एउटा फोनबाट काली मिजार जो चाहिँ अजित मिजारको आमा हुनुहुन्छ उहाँलाई लगातार फोन आउँछ हैन लगातार फोन आउँछ र अजित मिजारलाई पनि फोन आउँछ त्यो फोन आउँदाखेरि कति गते 27 गते बुझेर लगिसकेका मान्छेलाई 29 गतेसम्म उहाँले फोन गरिरहनु भएको छ जबकि केटीलाई सरकार चाहिँ केटी बिहे गरेर नजाओस् भन्ने थियो नाबालिका चाहिँ बिहे गरेर नजाओस् भन्ने चाहना थियो भने उहाँले जिम्मा बुझेर लगिसकेपछि बारम्बार फोन गर्नुको उद्देश्य के हुन्छ हैन त्यो चाहिँ 27 गतेपछि 29 गतेसम्म कन्टिन्यू फोन गर्नुभएको छ त्यो फोन गरेर चाहिँ काली मिजारलाई धम्क्याउनु भएको छ यद्यपि त्यो मुद्दामा कसरी के धम्क्याउनु भयो उहाँले काली मिजारले र दिपेन्द्र मिजारले चाहिँ बोलिदिनु भएको छ यो यो ढङ्गले धम्क्यायो भनेर यद्यपि हामी चाहिँ मिसिलबाट धम्क्याएको कुरा चाहिँ देखिँदैन तर के देखिन्छ भन्दाखेरि एक अर्कोलाई फोन गरिराखेको कुरा त देखिन्छ त्यो एकजना कन्या कर्मचारी भन्ने मान्छेले पटक पटक फोन गरेर 29 गतेसम्म फोन गरेको र 12:24 भनेको 12:24 फोन गरेको देखिन्छ कसले कन्या कर्मचारीले काली मिजार र अजित मिजारलाई उहाँहरूको फोनमा त्यो कनेक्सन देखिसकेपछि त्यो सिडिआर रिपोर्ट जुन कल डिटेल रिपोर्ट छ त्यसमा देखिसकेपछि त्यो दिन 29 गते नै अजित मिजार हराउनुहुन्छ एक बजेपछि आधा घन्टाको बिचमा उहाँ हराउनुहुन्छ हराइसकेपछि 30 गते मात्रै 6 बजे चाहिँ अजित मिजारको लास चाहिँ कहाँ फेला पर्छ त भन्दाखेरि कपुरधारा यो कम्पुरधारा भन्ने चाहिँ धादिङको जो धादिङ बेसी जाने बाटो छ त्यहाँ चाहिँ पुलमा पुलको पारिपट्टि चाहिँ उहाँको लास भेटिन्छ होइन 29 गते 29 गतेसम्म उहाँले सम्पर्क गर्नुभएको छ र 30 गते लास भेटिन्छ भनेपछि त त्यहाँ चाहिँ त्यो मान्छेले 29 गतेसम्म फोन गर्नुको उद्देश्य के हो त हामी सहजै अनुमान गर्न सक्छौँ नि जसलाई जो केटी सरकार छ सरकारवाला केटीलाई आफूले जिम्मा लिएर गइसकेपछि त्यो प्रतिवादीलाई फेरि पटक पटक फोन गर्नुको उद्देश्य त्यहाँ कहीँ न कहीँ बदमासी छ भन्ने कुरा हामीले सहजै अनुमान गर्न सक्छौँ होइन उहाँले फोन गरिराख्नु भएको छ र त्यसपछि उहाँको मृत्यु लास चाहिँ फेला पर्छ भनेपछि त्यहाँ केही न केही कैफियत छ भन्ने कुरा प्रहरीले अनुमान गर्नुपर्थ्यो प्रहरीले अनुमान गरिराखेको अवस्था छैन प्रहरीले यसलाई सहज ढङ्गले यो चाहिँ आत्महत्या हो भन्ने ढङ्गले मात्र लगिराखेको छ मिसिलबाट त्यो कुरा देखिन्छ र अर्को कुरा के देखिन्छ भन्दाखेरि दिपेन्द्र जो ढकाल दिपेन्द्र ढकाल मिजार अब उहाँ चाहिँ फेरि यो पारिवारिक कुरा के छ भन्दाखेरि उहाँहरू पहिले ढकाल हो उहाँ यो अहिले जो अजित मिजार हो उहाँको हजुरबुवा चाहिँ ढकाल हो दलितसँग बिहे गरेर भनेर उहाँलाई चाहिँ मिजार बनाइएको छ होइन त्यसैले उहाँको थर चाहिँ धेरैको चाहिँ अजित ढकाल मिजार पनि छ अजित मिजार पनि यस्तो यसरी चाहिँ आएको छ होइन ढकाल उहाँहरू ढकाल भनेर चिन्नुहुन्छ अनि त्यो फ्यामिली के भन्छ भने मैले उसको विषय कुरा गर्दै थिएँ कल्पना पराजुलीको कल्पना पराजुलीलाई यो केटीको जो कन्हैया कर्मचारी भन्ने मान्छेले पटक पटक गरेर उसलाई सम्झाउन जान्छ सम्झाएको गएको भन्छ अनि केटीले यहाँ बयान दिँदाखेरि घटना विवरण कागज गर्दाखेरि के भनेर देखि भनिएको छ भने एकजना कन्हैया कर्मचारी भन्ने मेरो बुवाको साथी आउनुभयो म कहाँ र मलाई सम्झाउनु भयो सम्झाउँदाखेरि चाहिँ मेरो हात हेरे जस्तो गरेर यो अजित मिजार त मर्दैछ नि भनेर भन्नुभयो भनेर भनिएको कुरा छ त्यहाँ एकातिर तिनै मान्छे जो कन्हैया कर्मचारी भन्ने मान्छेले पटक पटक फोन गरेर फोन गरिराखेको छ आफ्नो केटी लिएर गइसकेपछि फेरि उसैले चाहिँ त्यो मान्छे मर्दैछ भनेर अनुमान गर्छ भने त्यसको त्यहाँ केही कैफियत छ भन्ने कुरा बुझ्नुपर्छ होइन र उनीहरूले उनी दुईजनाले कल्पना पराजुलीले पनि दिपेन्द्रले पनि के भन्छन् भन्दाखेरि त्यो लास निकालिसकेपछि लासको अनुहारमा एसिड दलिएको थियो भनेर बोलिदिनु भएको छ होइन एसिड दलिया छ भनेपछि त्यो एसिडको त परीक्षण हुनुपर्छ अनि हामीले के गर्यौँ भन्दा यो घटनाको मिसिलबाट त्यो कुरा देखिसकेपछि हामीले त्यसो भए एकपल्ट अदालतले अनि उसको अनुहारमा एसिड दलिएको हो कि होइन त परीक्षण गरेर हेरौँ भनेर हामीले निवेदन दियौँ निवेदन दिँदाखेरि अदालतले निवेदन चाहिँ दर्ता गर्यो तर हाम्रो कुराको सुनवाई गरेर उसले परीक्षण गर्न पठाएन जुन दिन हामीले निवेदन दियौँ त्यही दिन उसले फैसला गर्यो
त्यहाँ चाहिँ त्यो परीक्षण नगरिकन फैसला गरिसकेपछि त्यो फैसला भइसकेपछि त्यो फैसलाको विरुद्धमा फेरि तत्कालीन समयमा जारवालाहरूले चाहिँ उद्यो दिन नसक्ने यो भनौँ पुनरावेदन दिन नसक्ने भएकोले हामीले दिन पाएनौँ, हामीले दिएनौँ र सरकारी वकिलकै तर्फबाट गयो पुनरावेदन, यहाँ पाटनमा पुनरावेदन आयो। पाटनमा पुनरावेदन किन आयो भने सरकारी वकिललाई एक तह चाहिँ पुनरावेदन गर्नै पर्ने बाध्यता थियो, त्यो कारणले मात्रै उनीहरू पुनरावेदन गर्न आए। तर उनीहरू चाहिँ पुनरावेदन गर्ने अवस्थामा पनि थिएनन्, कानुनीको व्यवस्थाको कारणले मात्रै उनीहरू पुनरावेदन गर्न आए। उनीहरू पुनरावेदन गर्न सक्ने पुनरावेदन नगर्ने उनीहरूको चाहना थियो। किन थियो भन्दाखेरि उनीहरूले कहाँ त्रुटि गरिराखेका थिए भन्दाखेरि उनीहरू यो मुद्दालाई चाहिँ जसरी पनि आत्महत्या गरेर मरेको हो, अजित मिजार चाहिँ आत्महत्या गरेर मरेको हो भन्ने कुरा पुष्टि गराउने पक्षमा थिए। त्यो कसरी देखिन्छ भन्दाखेरि हामीले यो घटना घडिसकेपछि पटक पटक जाहेरी दर्ता गर्नलाई अनुरोध गर्न पऱ्यो, अनुरोध गर्दाखेरि जाहेरी दर्ता गर्न मानिएर धेरै ठुलो अभ्यासपछि मात्रै जाहेरी दर्ता भयो। जाहेरी दर्ता भइसकेपछि उसलाई 45 दिनपछि मात्रै, यो जाहेरी दर्ता भएको 45 दिनपछि मात्रै प्रतिवादीहरूलाई पक्राउ गरिन्छ। प्रतिवादीहरूलाई के भनेर पक्राउ गरिन्छ भन्दाखेरि पक्राउ पुर्जीमा चाहिँ के लेखिन्छ भने झुन्डी मरेको मुद्दामा कर्तव्य ज्यान भनेर लेख्छ। झुन्डी मरेको भनेको अजित मिजार आफै झुन्डेर मरेको मुद्दामा तिमीलाई पक्राउ पुर्जी जारी गरिन्छ भनेर, त्यो खालको एउटा उसलाई इग्नोर भनौँ न, यो घटना चाहिँ झुन्डी मरेकै भन्ने पुष्टि गर्नलाई उनीहरूले त्यसरी गर्छन् र उनीहरूले 2-4 दिन थुनामा राखेर सामान्य धरोटीमा छुटाउने परिबन्ध मिलाउँछन्, सबैको इन्कारी बयान गराउँछन् र जो मान्छे प्रतिवादी यसमा हुनुपर्ने थियो ती मान्छे जो कन्या कर्मचारीलाई प्रतिवादी नबनाइकन सरकारी वकिलले के गरिराख्नु भएको छ भन्दाखेरि सरकारी वकिलले चाहिँ उहाँलाई सामान्य घटना विवरण कागज गराएर, होइन मैले फोन गरे पनि मैले सम्झाउनलाई मात्रै फोन गरेको, कल्पना पराजुलीले चाहिँ फोन गर्न भनेको भएर मैले फोन गरिदिएको, मेरो त्यसमा कुनै घटनामा संलग्नता छैन भन्ने खालको इन्कारी जस्तो खालको बयान दिएर उहाँलाई प्रतिवादी पनि नबनाएर मुद्दाबाट उन्मुक्ति दिने काम हुन्छ। होइन प्रहरी र सरकारी वकिल त्यसरी चाहिँ प्रतिवादी नबनाएर प्रतिवादी नबनाएर चाहिँ उन्मुक्ति दिने काम भएको छ। यद्यपि त्यो मुद्दामा प्रतिवादी नबनाएको हकमा होइन त्यहाँ त्रुटि भयो सकियो, अब हामीले के गर्यौँ भन्दाखेरि उच्च अदालतमा आयो। उच्च अदालतमा चाहिँ यो प्रत्येक पटक पेशी हुँदाखेरि पेशी प्रत्येक पेशीमा चाहिँ हामीले आफ्नो जिकिरलाई लिएर गयौँ। के जिकिर लिएर गयौँ भने हामीले चाहिँ यसरी निवेदन चाहिँ जिल्ला अदालतमा चाहिँ यो अजित मिजारको अनुहारमा एसिड दलिएको कुराको परीक्षण गर्नुपर्छ, त्यो चाहिँ वैज्ञानिक आधारमा परीक्षण गर्नुपर्छ भनेर हामीले लिएको जिकिरलाई आधार बनाएर उच्च अदालतले एउटा आदेश गर्यो। यो चाहिँ यदि लास अहिले पनि छ हामीसँग, टिचिङ हस्पिटलमा अहिले पनि हामीसँग लास बाँकी छ, होइन लास हुँदाहुँदै लास भइरहेको भएर यसको अनुहारको परीक्षण हुनुपर्छ, त्यो छालामा भएको एसिड दलिएको हो भन्दा त्यो स्वतः कर्तव्य जान मुद्दा हुनसक्छ भनेर हामीले लास परीक्षण गर्न हामीले अनुरोध गऱ्यौँ। अदालतले लास परीक्षण गर्न अनुमति दियो, के लास परीक्षण गर्न हो कि एसिड परीक्षण गर्न अनुमति दियो। त्यो लिएर गइसकेपछि त्यो खालको आदेश हुन्छ र पत्र गइसकेपछि महाराजगञ्जले के भन्छ भन्दाखेरि जवाफ दिन्छ यो डिपार्टमेन्ट अफ फरेन्सिक मेडिसिन डिपार्टमेन्टले के जवाफ दिन्छ भन्दाखेरि होइन, फोटो हेरेको आधारमा चाहिँ यो उसको अनुहारमा एसिड दलेको देखिँदैन भन्ने खालको हल्का जवाब दिन्छ। फोटोबाट एसिड दलेको हो कि होइन भन्ने कुरा परीक्षण हुन्छ देखिन्छ, होइन त्यस्तो हल्का जवाबको आधारमा होइन फोटोबाट चाहिँ उसको अनुहारमा एसिड दलिया छैन त्यो एसिड दलेको देखिँदैन भन्ने जवाब दिएको आधारमा फेरि अदालतमा मुद्दा पेशी जान्छ। पेशीमा होइन यो त एकदमै इग्नोरेन्स भयो, यो त खालको केटाकेटी खालको पत्रचार भयो, यसले हुँदैन। एसिड मान्छे त्यहाँ के भन्छ जीव मृतक मान्छे छ, लास छ, लास हुँदाहुँदै तपाईँले किन यसो गर्नुभयो भनेर फेरि हामीले भनिसकेपछि यदि लास छ भने कुन विधिले कसरी त्यो असर अनुहारको एसिड परीक्षण भयो त्यो नै परीक्षण गरेर पठाउनु भनेर जब आदेश गर्यो, त्यो आदेशको आधारमा फेरि हामीले आदेश गयो। त्यसको जवाब फेरि सरकारी उसले के लेख्छ भन्दाखेरि अब त्यसको जवाब यहाँ महत्त्वपूर्ण छ, बडो गजबको जवाब के लेख्छ भने नि मैले त्यो यो मिसले लिएर आएको छु, यो पढेर सुन्न जरुरी छ, यहाँ सबैले थाहा पाउनुपर्छ कुरा। सरकारी डिपार्टमेन्ट अफ फरेन्सिक मेडिसिनले के जवाब लेखिदिन्छ भन्दाखेरि यस विभागबाट एक पटक सब परीक्षण भइसके पश्चात पुनः पटक पटक परीक्षण गरेको खण्डमा पहिला गरिएको परीक्षण प्रतिवेदनमा त्रुटि हुन गएको भन्ने गलत सन्देश प्रभाव हुन जान्छ। भनेको मैले पहिले गरेको काम चाहिँ गलत हुनसक्छ है, मैले फेरि दोहोऱ्याचोटि गरेँ त्यो चाहिँ मिल्दैन है भन्ने खालको होइन, त्यो आफूले एउटा घमण्डी जवाब छ क्या, यो सन्देश प्रभाव हुन जान्छ। साथै यस विभागबाट सबै सब परीक्षण कार्य अति गम्भीरताको साथ सम्पन्न हुने हुँदा त्रुटिको स्थान रहँदैन, त्यस्तो पनि हुन्छ, कोही मान्छेले गल्ती गर्दैन भन्ने हुन्छ,
मेडिसिन यो फोरेन्सिक मेडिसिन डिपार्टमेन्टले चाहिँ कुनै गल्ती नै गर्दैन भन्ने हामीले गल्ती नै गर्दैनौँ भन्ने खालको जवाब लेखेको छ होइन त्यो जवाफले त परीक्षण भएको भएन भन्ने कुरा हुँदैन अनि यदि तिमीलाई यो सबै पढ्दाखेरि समय लाग्छ यो एसिड दलेको कुरा चाहिँ तिमीहरूकै अदालतबाट कोही त्यस्तो फोरेन्सिक यो एसिड परीक्षण गर्ने विज्ञ छ त्यो विज्ञ पठाउँछौ भने हामी परीक्षण गरेर पठाउँछौँ नत्र पनि पठाउँदैनौँ भन्ने खालको त्यो जवाफले चाहिँ त्यस्तो खालको जवाफ लेखेर पठाउँछ जबकि त्यो परीक्षण हामीले पुनः परीक्षण गर्न भनेको पनि छैनौँ हामीले भनेको के हो भने उसको अनुहारको एसिड परीक्षण हुन्छ हुँदैन भनेर एसिड परीक्षण गर भनेको तर उसले के लेख्छ हामीले पुनः परीक्षण गर्न सक्दैनौँ अरू मान्छेको अगाडि परीक्षण गर्न सक्दैनौँ फेरि त्यो एउटा सुरुको जुन उसमा थियो अदालतबाट आदेश गर्दाखेरि जिल्ला उच्च अदालतबाट आदेश गर्दाखेरि हामीलाई शङ्का लागेको थियो के भने फेरि पनि यो फोरेन्सिक मेडिसिन डिपार्टमेन्टले चाहिँ गलत ढङ्गले रिपोर्ट दिन सक्छ त्यसो भएर हाम्रो उपस्थितिमा हामीले पत्याएको फोरेन्सिक मेडिसिन डिपार्टमेन्टको डक्टर र जारवाला र जारवालाको वकिललाई राखेर मात्रै परीक्षण गर्नु भनेर हामीले त्यो खालको आदेश गराएको थियौँ त्यो आदेशको आधारमा अरू मान्छेलाई राखेर हामी परीक्षण गर्दैनौँ भनेर जवाब लेख्यो होइन त्यो किन गरिएको थियो भन्दाखेरि त्यसको पछाडि फेरि हामीले त्यो आदेश किन गराएको थियौँ भन्दाखेरि जसले यो सुरुमा पोस्टमार्टम गर्नुभएको थियो अमृता श्रेष्ठ भन्ने त्यहाँ डक्टर हुनुहुन्छ गजुरीमा उहाँ चाहिँ त्यहाँको मेडिकल इन्चार्ज हुनुहुन्थ्यो उहाँको इन्चार्जले चाहिँ त्यो इन्चार्ज चाहिँ जुन बेला हामीले यो परीक्षण गर्न गयौँ त्यो बेलामा फेरि उहाँ फोरेन्सिक मेडिसिन डिपार्टमेन्टमै त्यहाँको डक्टर हुनुहुन्थ्यो अनि त्यही विभागमा त्यहाँ त त्यो सिधै आफ्नै डिपार्टमेन्टको डक्टरलाई चाहिँ उनीहरूले गलत हो भनेर त साबित गर्दैन होइन त्यो कारणले चाहिँ हामीले के गर्यौँ भने त्यो खालको परीक्षण गर्नु भनेर भनेको थियौँ र यो परीक्षण गर्नुपर्ने पनि दोस्रोचोटि यो परीक्षण भएको थियो दोस्रोचोटि भन्दा पनि पहिलोचोटि नै परीक्षण भएको थियो सब परीक्षण पनि पहिलोचोटि भएको थियो हामीले आदेश गराएको चाहिँ एसिडको परीक्षण हो होइन एसिडको परीक्षण पनि भएन र सबको परीक्षण चाहिँ दोस्रोचोटि गर्दाखेरि फेरि गलत ढङ्गले गरिएको थियो दोस्रोचोटि परीक्षण गर्दाखेरि त्यहाँ जसले सुरुमा गजुरीमा जो डक्टर चाहिँ हुनुहुन्थ्यो अनुसन्धान भनेको परीक्षण गर्ने जो सर परीक्षण गर्नुभएको थियो त्यो परीक्षण गर्ने डक्टर चाहिँ अलरेडी यहाँ फेरि फोरेन्सिक मेडिसिन डिपार्टमेन्टमा आइसक्नु भएको थियो महाराजगञ्जमा अनि उहाँ त्यहाँ हुँदाहुँदै त्यही डक्टरले फेरि गलत खालको अर्को रिपोर्ट नबनाउने भएकोले हाम्रो उपस्थितिमा गर्नु भन्ने भएकोले त्यो चाहिँ जवाफ उहाँहरूले लेखेको अवस्था छ अब अर्को यहाँ मैले सुरुमा अनुसन्धान गर्दै गर्दाखेरिको त्रुटि के हो भन्दाखेरि यो अनुसन्धान जारी दिइसकेपछि यो जुन लास भेटियो लासलाई भेटेर 30 गते लास भेटिन्छ र 30 गते 31 गते 32 गते चाहिँ लासलाई गाड्ने काम हुन्छ लासलाई गाड्दाखेरि के गरिन्छ भन्दाखेरि लासको सब परीक्षण नगरिकन चिरफारै नगरिकन लासलाई गाड्ने काम हुन्छ र तर पनि लासको चाहिँ फेरि पोस्टमार्टम रिपोर्ट तयार हुन्छ त्यो जो डक्टर हुनुहुन्छ डक्टरले चाहिँ पोस्टमार्टम रिपोर्ट तयार गर्नुभएको छ पोस्टमार्टम रिपोर्ट के तयार गर्नुभएको छ नि उहाँ चाहिँ ह्याङ्गिङ गरेर मरेको भन्ने खालको पोस्टमार्टम रिपोर्ट तयार गरिदिनु भएको छ त्यो ह्याङ्गिङ चाहिँ रिपोर्ट चाहिँ तयार गर्नु पऱ्यो त्यही डक्टरले अदालतमा आएर बकपत्र गर्दाखेरि मबाट गल्ती भयो मैले गल्ती गरेँ आचार संहिता छ पोस्टमार्टम चिरफार गर्नु पर्थ्यो चिरफार नगरिकन पुलिसहरूले चाहिँ यसलाई चाहिँ प्रतिवेदन मात्रै बनाइदिनु पोस्टमार्टम रिपोर्ट मात्रै बनाइदिनु त्यो रिपोर्टको मात्रै बनाइदिनु भनेको कारणले मैले पोस्टमार्टम रिपोर्ट बनाएको भन्ने खालको त्यस्तो हल्का खालको उहाँले आफैले बयान दिनुभएको छ भनेको जो पोस्टमार्टम सुरुमा पोस्टमार्टम रिपोर्ट तयार गर्नुभएको छ त्यो डक्टरले पनि आफूले यो तयार गर्दै गर्दा पोस्टमार्टम रिपोर्ट तयार गर्दै गर्दा मैले गल्ती गरेँ भनेर स्वीकार गर्नुभएको छ होइन र उहाँले त्यो स्वीकार गर्नुभएको छ त्यो कुराको त्यहाँ परीक्षण हुँदैन त्यो डक्टरहरूले त्यहाँ अदालतमा आएर फेरि बकपत्र गर्दा गलत खालको त्यहाँ विभिन्न खालको अवस्थाहरू देखिन्छ होइन अब अहिले अदालतले चाहिँ परीक्षण गर्नुभन्दा अनुहारको एसिड परीक्षण गर्नुभन्दा भन्दै जुन नगरेको अवस्थालाई र हामीलाई जारवालाको पनि तर्फबाट वकिलहरूलाई उपस्थित गराएर मात्रै सुनवाई गर्नुपर्ने अवस्थामा त्यो सबै नगरिकन जुन खालको उच्च अदालतले फैसला गर्यो त्यो फैसलामा त्यो पनि त्रुटि देखिन्छ र अहिले पछिल्लोचोटि फैसला गर्दाखेरि त्यो परीक्षण नगरिकन यो सबै कुराको परीक्षण नगरिकन उच्च अदालतले जुन खालको फैसला गरेको छ त्यो चाहिँ एउटै बेन्चले परीक्षण गर्नु भनेर भनेको कुरालाई चाहिँ इग्नोर गरेर होइन सेम त समान तहको बेन्चले चाहिँ एउटा खालको आदेश एउटा खालको आदेश गर्छ र अर्को बेन्चले चाहिँ अर्को खालको जुन फैसला गरेको छ त्यो मिलाएको छैन भन्ने आधारमा अहिले हामीले सर्वोच्चमा यो दोहोऱ्याइ पाउँ निवेदन दियौँ त्यो दोहोऱ्याइ पाउँ निवेदनको आधारमा चाहिँ एक खालको के देखिन्छ भन्दाखेरि मुद्दामा अब अगाडि कसरी मुद्दा अगाडि बढ्छ भन्ने कुरा एउटा हेर्नुपर्ने अवस्था छ अब असिनमा अब म यसमा के अनुरोध गर्ने के भन्छ राख्न चाहन्छु भन्दाखेरि करेक्सन अब सरकारी वकिलले जुन खालले पुन दोहोऱ्याइ पाउँ निवेदन दिएन नि त्यहाँ सरकारी वकिलले के चाहिँ बुझिराखेको छ भन्दाखेरि यो मुद्दालाई सामान्य रूपमा होइन यहाँ त्रुटि नै नभएको उसले आफूले सामान्य एउटा चोरी मुद्दामा दोहोऱ्याइ पाउँ निवेदन दोहोऱ्याइ पाउँको निवेदन पर्छ सरकारी मान्य अधिकारीबाट
सर्वोच्च अदालत में दोहरे पाँव में 300 रुपया को चोरी भएको मुद्दा में पनि उके गर्छ दोहरे पाँव निवेदन दर्ता गर्छ तर यस्तो ज्यान मर्ने ज्यान मारेको उद्योग ज्यान मानेको कसुर छ हैन यो यो खालको गम्भीर त्रुटिहरु देखिराख्या छ उसको स्वास्थ्य परीक्षण भएको छैन के भन्छ पोस्टमार्टम रिपोर्ट तयार भएको छैन हैन अनुहारको परीक्षण एसिड दलिया कुराको परीक्षण भइराख्या छैन हैन त्यहाँ विभिन्न खालको त्रुटिहरु छ जो प्रतिवादीहरूलाई बनाउनु पर्ने मान्छेले बनाएको छैन त्यस्ता त्रुटिहरूलाई पनि नकेलाइकन उसले जुन खालको निर्णय गरेका छ त्यहाँ चाहिँ यो सरकारी वकिलले अहिले यो कुरामा ठुलो करेक्सन गर्नुपर्ने अवस्था म देख्छु हैन सरकारी वकिलले चाहिँ यो मुद्दा अब कसरी जोडिनुपर्छ म मलाई लाग्छ माननीय देउता आइदिनु भएको भए उहाँले आफ्नो कुरा राख्नुहुन्थ्यो उहाँ किन आउनु भएन हामीले सायद निमन्त्रण त गरेका छौँ उहाँले यो कुराको जवाफ दिनुपर्छ किन भन्दाखेरि उहाँले मुद्दा छोड्ने किन निर्णय गर्नु म मुद्दा नचलाउने मुद्दा नगर्ने जुन निर्णय गर्नुभएको छ त्यहाँ गम्भीर त्रुटि भएको छ भन्ने कुरा मलाई लाग्छ होइन त्यो कुरा चाहिँ उहाँहरू अब यदि त्यो त्रुटि हुँदाहुँदै पनि फेरि यो हाम्रो राज्य चाहिँ फेरि यो हिंसालाई मात्रै अब विश्वास गर्ने हिंसा भयो भने त्यसलाई चाहिँ कानुनी रूपमा त्यसलाई न्यायको रूपमा हेर्ने हाम्रो बानी परिसकेका छ जस्तै त्यो रिगल ढकालको मुद्दा होस् अथवा अर्को कुन कुन यो होइन दुई चारवटा रञ्जन कोइरालाको मुद्दा होस् बजारमा सडक तताएपछि मात्रै अदालतले पनि हेर्ने चलन छ होइन अब यो मुद्दामा पनि अदालतले सडक नताएसम्म नहेर्ने जस्तो देखिन्छ होइन त्यो कारणले पनि सायद मलाई लाग्छ यहाँहरू यो मुद्दामा त्यो खालको सडक तताउनलाई आइराख्नु भएको छ होइन हुन चाहिँ अब यो हुन अरू अरू मुद्दामा पनि त्यस्तै नै भएको थियो त्यसैले यहाँले जे गरिराख्नु भएको छ गलत छैन अब मैले अब यो अन्तिममा मैले सुध्याएँ अब यो दुई तिनवटा कुरा चाहिँ हेर्नुपर्ने छ यद्यपि कन्हैया कर्मचारी भन्ने मान्छेलाई प्रतिवादी बनाउनु पर्ने ठाउँमा प्रतिवादी बनाइराखेका छैन अब यसलाई प्रतिवादी बनाउन सकिने केही अवस्था छ भने प्रतिवादी बनाउनेतिर पनि लाग्नुपर्ने छ र अर्को चाहिँ सरकारी वकिलहरू यसमा कसरी जोडिने भन्ने कुरा उहाँले सोचेर अहिले चाहिँ हामीले यो जारवालाको तर्फबाट मात्रै हामीले मुद्दा हेरिराखेका छौँ होइन अब सँगसँगै अब हामी नेपाल बारको अध्यक्षबाट के अपेक्षा गर्छौँ भने होइन नेपाल बारले पनि यो मुद्दामा यो अन्याय भएको छ होइन यसको मिसिल हजुरहरूलाई हामी उपलब्ध गराउँछौँ यहाँहरू पनि जोडिदिनुपर्छ भन्ने लाग्छ मलाई होइन यो चाहिँ ठुलो अन्याय भएको छ यो मुद्दामा होइन सामान्यत थुप्रै मुद्दाहरूमा दलितहरू माथि भएका थुप्रै मुद्दाहरूमा होइन अदालतले इग्नोर गर्छ नै तर यो मुद्दामा गम्भीर त्रुटि देखिँदा देखिँदै पनि अदालतले जुन ढङ्गले चाहिँ हामीलाई उपेक्षा गरिराखेका छ न्याय दिइराखेका छैन त्यसो हुँदाखेरि नेपाल बार होइन यो मुद्दामा जोडिनुपर्छ भन्ने मेरो पनि अपेक्षा छ मलाई लाग्छ यो अहिले जो आयोजक कमिटी त अपेक्षा गरेरै हजुरलाई बोलाएको हुनुपर्छ होइन तर मेरो पनि अपेक्षा के हो भने यो नेपाल बारले पनि के प्रतिज्ञा जनाइदियोस् भने यो मुद्दामा चाहिँ कसरी न्याय दिलाउन सकिन्छ अब जस्तै एकराज भण्डारी दाई हुनुहुन्छ होइन उहाँले पनि जोडिदिनु भयो भने अझै त्यसले के फाइदा होला अब वरिष्ठतम वरिष्ठ गुरु हुनुहुन्छ कृष्णप्रसाद भण्डारी उहाँ पनि जोडिदिनु भयो भने त्यसले अलिकति छुट्टै प्रभाव पर्ला भन्ने हामीलाई अपेक्षा छ यो सबै मान्छेहरू जोडिदिनु भयो भने यो मुद्दामा न्याय दिलाउनलाई हामी सबै लाग्नुपर्छ भन्ने हो मेरो अपेक्षा र मैले यति भन्दै मैले आफ्नो कुरा टुङ्गेँ धन्यवाद मोहनजीले अहिले बोलिसकेपछि उहाँ बोल्ने क्रममा म यहाँ आएँ धेरै कुरा प्रष्ट भएको छ वास्तवमा अदालतमा चलिराखेको मुद्दाको विषयमा सामान्यतया हामी कानुन व्यवसायीहरूलाई बोल्न गाह्रो छ यति कुरा चाहिँ मुद्दाभित्र प्रवेश गरेर हामी धेरै बोल्दैनौँ यो कुरा यहाँहरूले बुझिदिनु हुन्छ भन्ने कुरा हामीलाई लाग्दछ त्यसमा पनि अदालतमा चलिराखेको मुद्दाको विषयमा धेरै खोतल्दैनौँ हामी किनभने अदालतमै गएर बोल्ने हो अदालतमै गएर हामीले त्यो कुरा खोतल्नुपर्छ अदालतमै गएर छेनोफानो गर्नुपर्छ जुन कुरा यहाँहरूलाई पनि जानकारी भयो जस्तो लाग्छ मलाई तर एउटा कुरा चाहिँ के चाहिँ भन्न सकिन्छ भने जति मोहनजीले अहिले मलाई जानकारी गराउनु भयो जति मलाई बाहिरबाट पनि जानकारी थियो यो कुरा हेर्दाखेरि अनुसन्धान काहीँ न काहीँ फितलो भएको छ अनुसन्धान फितलो भएको छ भन्ने कुरा चाहिँ देखियो यदि अनुसन्धान फितलो भएको छ भने त्यो विषयलाई करेक्सन गर्नको लागि करेक्सन गर्ने के तरिका हो भने जस्तो अहिलेसम्म पनि डेड बडीको अन्त्येष्टि भएको छैन यो एउटा महत्त्वपूर्ण पार्ट अझै पनि बाँकी नै छ परिवारले आज यतिका वर्ष भइसक्दाखेरि किन अहिले डेड बडी अन्त्येष्टि गरेको छैन त भन्दाखेरि परिवार के अहिले पनि एउटा पीडामा छ भिक्टिम परिवार नै हो वास्तवमा भिक्टिम जो व्यक्ति हुनुहुन्थ्यो उहाँ त गइ नै सक्नुभयो तर अबको जुन आमा बुवाले जुन अवस्था झेलिरहनु भएको छ त्यो अवस्था भनेको हामीले यहाँ बोलेर मात्रै पुग्ने कुरा होइन हामी त उहाँहरूको साथमा न्यायको साथमा हामी सहभागी बन्न सक्छौँ कति सक्छौँ भनेर हामी सहभागी बन्न सक्छौँ नेपाल बार एसोसिएसनको तर्फबाट अहिले मोहनजीले पनि हामीलाई यो कुरा अनुरोध गर्नुभएको छ म एउटा कुरा चाहिँ के कमिटमेन्ट गर्न चाहन्छु भने तपाईँहरूको जुन अभियान छ यो अभियानमा जो व्यक्तिहरू
प्रतिवादी तर्फबाट यो बहस पैरवीमा आउनु होला उहाँहरुको विषयमा पनि हामीले हामी त कस्तो हुन्छ भने दुवै पक्ष दुईटै वकिल दुईटै साइडको वकिललाई उत्तिकै रेस्पेक्ट गर्नुपर्ने हामी त्यस्तो संस्था हो हामीले गर्नुपर्छ तर जहाँसम्म नेपाल बार एसोसिएसनको संस्थागत यो सहभागिता हो त्यो संस्थागत सहभागिता चाहिँ यो जाहिरवालाको तर्फबाट या यहाँहरूको तर्फबाट रहनेछ भन्ने कुरा म आज तपाईँहरूको बिचमा राख्न चाहन्छु हामीलाई कम्तीमा एउटा फाइल दिनु होला त्यो म आफै पनि फौजदारी कानुनको विद्यार्थी हुँ यो विषय मैले सुन्ने बित्तिकै पनि अलिकति बुझ्छु कसरी भयो होला भन्ने कुरा हामी अनुरोध अनुमान गर्न सक्छौँ जस्तो जुन कुरा भन्नुभयो मोहनजीले कि एकपटक परीक्षण गर्नुपर्ने विषयलाई हामीले रिक्वेस्ट गऱ्यौँ अदालतले भन्यो पनि भन्दा भन्दै जुन खालको जवाफ लेखनी भएको छ त्यस्तो खालको जवाफ लेखनी हुन्छ कि हुँदैन किनभने हेर्नुहोस् न्यायको लडाइँ भनेको कस्तो हुँदोरहेछ भने यसले तपाईँ आफ्नो छोराको लागि न्याय मात्रै प्राप्त गर्नुहुन्न जाहिरवालाको तर्फबाट जुन बुवा आमा हुनुहुन्छ उहाँहरूलाई म के भन्छु भने तपाईँ जुन लडाइँ लडिरहनु भएको छ त्यो लडाइँले तपाईँले आफ्नो छोराको लागि मात्रै न्याय प्राप्त गर्नुहुन्न त्यसले भविष्यमा आउने थुप्रै मुद्दाहरूको लागि पनि एउटा न्यायिक बाटो अङ्गीकार गरिदिनुहुन्छ त्यो एउटा जुरिस्पुडेन्स क्रिएट हुन्छ त्यसलाई जुरिस्पुडेन्स भन्छौँ हामी त्यो फौजदारी न्यायको सन्दर्भको जुरिस्पुडेन्स क्रिएट हुन्छ त्यसैले यो अनुसन्धानमा हामीले पटक पटक लगाउने गरेको आरोप नै यही हो जो व्यक्ति दोषी छ उसलाई बचाउने कोसिस किन हुन्छ अस्ति गृहमन्त्रीको प्रमुख आतिथ्यतामा भएको यो प्रहरी प्रधान कार्यालयमा भएको कार्यक्रममा त्यहाँ आइजी पनि हुनुहुन्थ्यो त्यहाँ महाधिवक्ता पनि हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनको तर्फबाट मैले यही कुरा गरेको थिएँ धेरै फितलो अनुसन्धान पद्धति छ तपाईँहरूसँग हामीसँग यदि अनुसन्धान पद्धति फितलो छ भने त्यसलाई स्वीकार गर्न किन गाह्रो मान्नुहुन्छ त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुहोस् दोषीले त सजाय पाउनु पऱ्यो नि निर्दोष पर्नु भएन दोषीले सजाय पाउनु पऱ्यो हाम्रो उद्देश्य यति त हो तपाईँ छिनोफानो गरिदिनुहोस् न छिनोफानो कसरी गरिदिनुहोस् भने त्यो घटना भनेको यो यो कारणले आत्महत्या भने आत्महत्या भन्नुहोस् यो कारणले आत्महत्या होइन जस्तो पीडितको परिवार या जाहिरवाला के चाहिराखेको छ भन्दाखेरि मुद्दामा कि यो कुराको परीक्षण गरिदिनुहोस् परीक्षण गर्न के गाह्रो भयो त परीक्षण नगरेपछि त शङ्का त उब्जे नि यति कुरा त्यो शङ्का नउब्जिने गरी त्यसको छिनोफानो गरिदिनुहोस् भन्ने नै चाहना हो त्यसैले यो विषयवस्तु कसरी जोडिन जान्छ त भन्दाखेरि अनुसन्धान पद्धतिसँग जोडिन जान्छ अनुसन्धान पद्धति यदि ठिक छैन एउटा हुन्छ स्वाभाविक रूपमा मिस्टेकले गल्तीले या लापरवाहीले बेठिक हुनु एउटा हुन्छ नियतले बेठिक हुनु अनुसन्धान नै दुईटा तरिकाबाट बेठिक हुने गर्दछन् एउटा बेठिक हुने भनेको लापरवाहीले काम गर्दा गर्दै लापरवाही गरिदियो भन्ने होला एक पक्षबाट हेर्दाखेरि तर होइन अर्को पक्ष के देखिन जान्छ त भन्दाखेरि होइन नियत बस्ने यसलाई लुकाउन कोसिस गरिएको छ यो घटना मैले जति सुने त्यो सुन्दाखेरि कस्तो लाग्छ भने यो घटनामा नियत बस मैले फाइल हेरेको छैन नियत बस्ने लुकाउन खोजिएको भन्ने कुरा जुन अघिको एउटा पत्र पढेर उहाँले सुनाउनु भयो त्यस्तो जवाफ दिँदैन सामान्यतः एकपल्ट परीक्षण गरेको कुरा म गर्दिनँ कोर्ट भन्दा तपाईँ माथि हो र कोर्ट भन्छ तपाईँ परीक्षण गर्नुहोस् तपाईँ भन्नुहुन्छ होइन एकपटक परीक्षण गरेको कुरा त हामी गर्नु हुँदैन भनेर भनिन्छ भने जो जो व्यक्तिहरू यो पद्धतिलाई म्यानिपुलेट गर्नको लागि जो जो व्यक्तिहरू यो पद्धतिलाई चाहिँ बिगार्नको लागि भन्नुहोस् न म्यानिपुलेसन भनेको त्यसलाई छेडखानी गर्ने प्रमाणमा छेडखानी गर्ने भनिन्छ त्यसैले अनुसन्धान पद्धति भनेको कसरी चल्नु पर्दछ त हामीले पटक पटक उठाउने गरेको पनि विषय हो दोषी निर्दोष परोस् भने हामी भन्दैनौँ कहिले पनि भन्नु हुँदैन हालाकि हामी वकिलहरू मुद्दाको रोह भनिन्छ कि मुद्दाको रोहमा अदालतमा उपस्थित भएर बहस गर्दाखेरि हामी छुट्टै ढङ्गबाट गर्छौँ हामी आफ्नो पक्षको मात्रै पक्षपोषण गर्छौँ पक्षपोषण भनेको पक्षलाई बचाउने एउटा हुन्छ जाहिरवालातिरबाट गर्दाखेरि यो व्यक्तिले यसरी दोषी छ यसलाई सजाय होस् भन्ने विपक्षतिरबाट गर्दाखेरि अर्थात् प्रतिवादीतिरबाट गर्दाखेरि यो व्यक्ति निर्दोष छ यसलाई छोडिदिनुहोस् भन्ने हाम्रो त्यो व्यवसायिक हाम्रो धर्म हो तर सामान्यतया सिद्धान्तको रूपमा भनिने कुरा के हो भने जो व्यक्ति दोषी छ भने त्यो दोषी भनेको त प्रमाणले मात्रै गर्ने हो दोषी केले देखाउँछ त भन्दा प्रमाणले देखाउँछ प्रमाण हामीसँग छ भने तपाईँ परीक्षण गरिदिनुहोस् त्यो परीक्षण गर्दाखेरि त्यो कुरा पत्ता नलाग्ने भन्ने हुन सक्दैन अहिलेको यत्रो अत्याधुनिक विधि हामीसँग छ फोरेन्सिक साइन्स छ भने त्यो फोरेन्सिक साइन्सको आधारमा गरिदिनुहोस् भन्ने कुरा मलाई लाग्छ यो हामीले गर्ने बहसमा पनि यही कुरा उठ्नेछ प्रारम्भिक रूपमै बहसमा यही कुरा उठ्नेछ भन्ने मलाई लाग्यो कि दोहोऱ्याइपाउँ मुद्दाको रोहबाट प्रारम्भिक रूपमै के कुरा उठान गर्नुपर्दछ त भन्दाखेरि
यसको परीक्षण होस्, त्यो परीक्षण होस् भनेर पूर्व भएको आदेशलाई कार्यान्वयन गर्ने गरी परीक्षण होस् भन्ने कुरा हामीले भन्नुपर्दछ भन्ने लाग्दछ मलाई। हालाकि यो कुरा चाहिँ मुद्दामा प्रवेश गरेपछि मात्रै हामी त्यसलाई निहीन तरिकाबाट हेर्नेछौँ। म पुनः एकपटक दोहोऱ्याउँछु, तपाईँहरूलाई यहाँभन्दा बढी बोल्ने आज मसँग केही पनि कुरा छैन। म यति मात्रै कुरा भन्दछु नेपाल बार एसोसिएसनको, तपाईँहरूले अनुरोध गर्दाखेरि हाम्रो संस्थागत सहभागिता रहनेछ। म यति कुरा अनुरोध गर्न चाहन्छु, संस्थागत रूपमा नेपाल बार एसोसिएसन प्रतिवादीको तर्फ लाग्दैन, यति कुरा चाहिँ म संस्थागत रूपमा तपाईँहरूलाई भन्छु। व्यक्तिगत रूपमा तपाईँहरूले फेरि के भन्न पाइँदैन भने हामी त वकिलहरूको संस्थाको म अध्यक्ष हो, जसलाई नेपाल बार एसोसिएसन भनिन्छ। फेरि विपक्षतिरबाट बहस गर्न पाउनुहुन्न, यस्तो भन्न पाउनुहुन्न। तपाईँहरूले दुवै पक्षलाई बहस गर्ने वातावरण क्रिएट गर्ने दायित्व पनि हाम्रो हो, तर संस्थागत रूपमा तपाईँहरूले अनुरोध गरेको चाहिँ सहभागी हुन्छौँ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। यति कमिटमेन्ट गरे, योभन्दा पूर्व हामीले गरेको एउटा मुद्दामा, नवराज विकको मुद्दामा पनि हामीले कुरा भनेका छौँ, हामी संस्थागत रूपमै सहभागी हुन्छौँ भनेर हामीले भनेका छौँ। हाम्रा उपाध्यक्षज्यूलाई हामीले अनुरोध पनि गऱ्यौँ, तपाईँले रुकुम जिल्ला अदालतसम्म गएर यो मुद्दाको डिफेन्ड गर्नुहोस् भनेर, त्यही क्षेत्रका अर्थात् कर्णालीका हाम्रा उपाध्यक्षज्यूलाई हामीले भन्यौँ। तर के भइदियो त्यति बेला भने उहाँको ठ्याक्कै त्यही बेलामा जापान जानुपर्ने हुनाले उहाँ सहभागी हुन सक्नु भएन। थुप्रै साथीहरू सहभागी हुनुभएको छ। विहीन भ्रष्ट राजनीतिकरण नगर्न र कमाइ खाने भाँडो नबनाउनको लागि आग्रह गर्दछु। मैले किन यो भनिरहेको छु भने, यहाँ विभिन्न न्याय दिने सन्दर्भमा पीडित परिवारहरूसँग जाने विभिन्न प्रलोभनहरू देखाउने र यसलाई एउटा प्रचार प्रसारको माध्यम मात्र बनाउने र झन् पीडित परिवारलाई झन् पीडा थप्ने काम गरेको हामीले महसुस गरेका छौँ। र कतिपय विभिन्न सङ्घ संस्थाहरूले यस्ता खालका जघन्य अपराधका मुद्दाहरूलाई आफ्नो कमाइ खाने भाँडो पनि बनाएको छ। त्यस कारणले गर्दाखेरि यो आम यो विकृत प्रवृत्तिले आम यो एउटा उत्पीडित समुदायमाथि झन् अर्को एउटा समस्या थपेको र बदनाम गराउने काम समेत भएको कारणले गर्दाखेरि आज म मिडियाकर्मी साथीहरूमाझ र यहाँ दिग्गज व्यक्तित्वहरूमाझ म यो कुरा राख्न गइरहेको छु। र आज यो अन्तर्क्रिया कार्यक्रम र यहाँ दिग्गज व्यक्तित्वहरू र सरकारवाला निकायहरू र न्यायप्रेमी व्यक्तित्वहरू उपस्थित भइरहेको अन्तर्क्रिया कार्यक्रम भएको कारणले गर्दाखेरि सायद मलाई लाग्छ यो एउटा प्रश्न गर्ने बेला हो। म आज पीडित परिवारको तर्फबाट र एउटा अन्यायको विरुद्धमा लड्ने सिपाहीको नाताको हैसियतमा पनि म राज्यलाई केही म प्रश्नहरू गर्न गइरहेको छु। राज्यप्रतिको उदासीनता र व्यवस्था, यो कति दलित समुदायमाथिको राज्यद्वारा गरिएको उत्पीडन हो, यो किन भइरहेको छ? यो बार बार भइरहेको छ। यो विगत लामो समयदेखि, आजभन्दा 4500 वर्ष अगाडिदेखि कति दलित समुदायले यो खालको उत्पीडन बेहोर्न परिरहेको छ। प्रहरी प्रशासनको अपराधमा किन मिलेमतो छ, जहाँ कि ड्युटीमा बसेको प्रहरीको नामावलीमा टिपेस लगाइएको छ। मैले अलिकति थोरै विषय यहाँ जोड्न चाहेँ, केही विषयहरू यहाँ अब हाम्रो अधिवक्ताज्यूहरूबाट पनि आइसकेको छ, तर यो विषय यहाँ जोड्नुपर्छ जस्तो लागेर मैले केही विषय यहाँ थोरै राखेको छु। गृह मन्त्रालयको हामीले धेरैचोटि अन्तर्क्रिया कार्यक्रमहरू पनि भयो र सडक सङ्घर्षहरू पनि भयो। त्यतिखेर गृह मन्त्रालय र विभिन्न मानवाधिकार सङ्घ संस्थाहरू र विभिन्न सङ्घ संस्थाहरू जिम्मेवार सङ्घ संस्थाहरूको पनि उपस्थितिमा ले गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू बार बार आइरहेका छन्। यस्तो किन हुन्छ? सायद यो समुदायमाथि जतिसुकै अमानवीय, क्रूर, पाशविक विभेद, भेदभाव र छुवाछुत जस्ता उत्पीडनहरू थोपर्दाखेरि पनि यो समुदाय अहिलेसम्म के चुप लागेर बस्छ भन्ने सायद मलाई लाग्छ यो राज्यले बुझेको छ। स्वास्थ्य कर्मीको पनि हत्यामा किन मिलोमतो छ? अघि यहाँ अधिवक्ताज्यूले भन्नुभएको छ लासलाई नचिरिकन पोस्टमार्टम गरिएको भनेर, के छ त भन्दाखेरि त्यसलाई स्पष्टीकरण दिइएको छ। र यति मात्र होइन, कुनै समय गृह मन्त्रालयको सचिवले पनि जिब्रोबाट पोस्टमार्टम हुन्छ अथवा खुर्सानीको रुखमा समेत झुन्नेर मान्छेको मृत्यु हुन्छ भन्ने यस्ता खालका लज्जास्पद बालहट या बच्चाले पनि नपत्ताउने खालका अभिव्यक्तिहरू दिएर के छ त भन्दाखेरि यो समुदायमाथि
भ्रम पैदा गर्ने र एउटा बच्चालाई चकलेट दिएर फकाएको जस्तो गरिन्छ। न्यायालयको जिल्ला उच्च अदालतको किन मिलेमत्तो छ, राज्यभन्दा अपराधी किन बलियो र माथि छ? अब हामी सर्वोच्चको न्यायको पर्खाइमा छौँ। सर्वोच्चको फैसलापछि के हुन्छ त भन्ने कुरामा यदि पीडितलाई न्याय र अपराधीलाई कारवाही गर्ने फैसला गरेमा फैसलाको स्वागत गरिनेछ भने पीडितलाई अझ पीडित बनाई अन्याय गरेमा सडकले नै फैसला गर्नेछ। उच्च स्तरीय छानबिन समिति, संसदीय समिति र अन्य सरकारवाला निकायहरूको प्रतिवेदनले अजितको हत्या हो भन्ने किटान गरेको छ। किन यो विषयमा गम्भीरतापूर्वक छानबिन हुँदैन? यदि संसदीय समितिको कुरा नै राज्यले मान्दैन भने यो व्यवस्था न्यायालय के जनताको पक्षमा छ, पीडितको पक्षमा छ? राज्य नै के न्याय खरिद बिक्री गर्न लागेको छ? राज्यले कति दलितहरूलाई हेर्ने दृष्टिकोण के हो? र यो घटनामा अलिकति मलाई अलि बढी नै चाहिँ अलि पीडक पक्षहरूले अथवा अपराधीहरूले के छ त भन्दाखेरि टार्गेट गरिएको विषय छ। सायद यो आज अन्तर्क्रिया र केही विषय यहाँ खोल्नुपर्छ कि जस्तो लागेको छ। कृष्ण सेवाले हत्यारालाई गोली हान्ने योजना बनाएको छ भनेर जतिखेर चाहिँ के छ त भन्दाखेरि डङ्का पिटियो। यसको मतलब हामीले यसरी बुझेका थियौँ कि यो अपराध गरेको छैन भने यिनीहरू किन डराइरहेका छन्। हाम्रो त्यस्तो कुनै योजना थिएन, किनभने न्यायालयले न्यायालयमा एक ढङ्गले मुद्दा अगाडि बढिरहेको थियो। हामी विश्वस्त के छौँ भन्दाखेरि यो न्यायालयले साँच्चिकै नै जनताको पक्षमा फैसला गर्नेछ, ढिलो या चाँडो जनताको पक्षमा फैसला गर्नेछ भन्ने हामी विश्वसनीयताका साथ हामी निरन्तर हामीले चाहिँ चरणबद्ध रूपमा हामी सङ्घर्षमा अगाडि बढिरहेका छौँ र सङ्घर्षको मैदानमा थियौँ। तर डङ्का के पिटियो भन्दाखेरि केही व्यक्तिहरूले अपराधीहरूमाथि गोली हान्दैछन्, तिनलाई मार्दैछन् भनेर डङ्का पिटियो। यदि उनीहरू सत्य थिए भने मनको बाघले खाएर यसरी उडाउने थिएन। म त उद्घोष गर्न के चाहन्छु कि आफ्नो छोरीको प्रेम माया सिन्दूर नामेट बनाउने अभिभावक नभएर त्यो हत्यारा हो। त्यस कारणले गर्दा ती डराइरहेका छन्। म त त्यस्ता हत्याराहरूलाई गोली हान्न त के हेर्न र थुक्न समेत पनि म चाहन्न। कि सामाजिक सद्भाव कायम राख्न दलितहरूले दबिएर सहनु पर्ने हो? एउटा प्रश्न छ मेरो। फेरि विगत 8 वर्षदेखि न्याय कुरिरहेको अजितको लासले न्याय पाउनु भनेको सिङ्गो दलित समुदायले न्याय पाउनु हो र व्यक्ति र राज्यको उत्पीडनबाट थप अजितहरू जन्मने थिएनन्। यदि सम्मानित सर्वोच्च अदालतले न्याय दिँदैन भने हामीले सडक सङ्घर्षबाट न्याय दिलाउनु पर्दछ। विडम्बनाका साथ भन्नुपर्दछ कि हत्यारा हत्यारा नै हुन्छ, तर हाम्रो देश यहाँ हत्याराको पनि पार्टी हुन्छ, हत्याराको जात हुन्छ, हत्याराको धर्म हुन्छ, अनि यही आधारमा जघन्यभन्दा जघन्य अपराधबाट पनि उन्मुक्ति पाउने गरेका छन्, जुन यो हत्या ज्वलन्त उदाहरण हो। ब्राह्मणवाद कति क्रूर छ भन्ने कुरा यस घटनामा पनि देखिन्छ। हालसम्म वैज्ञानिकहरूले पनि माया प्रेम जोख्ने तराजु बनाउन सकेका त छैनन्, तर ब्राह्मणवादी प्रवृत्तिले अमूल्य माया प्रेम र भावनालाई खरानी बनाउने काम गरेको छ। उत्पीडित समुदाय अझ विशेष गरेर कथित दलित समुदाय विगत 4500 वर्षदेखि उत्पीडनमा सङ्घर्ष गर्दै पीडादायी जीवन बिताउँदै आएका छन्। कयौँ यस समुदायभित्रका बौद्धिक सक्षम क्षमतावान सबल मानिसहरूको जीवन सङ्घर्षमा लड्दा लड्दै बितेको छ, कति क्षति बेहोरेको छ, के राज्यले त्यसको मूल्य र क्षतिपूर्ति भरपाई गर्न सक्दछ? जातीयताको आधारमा, छुवाछुतको आधारमा उत्पीडन जुन छ त्यो वर्ग र समुदायप्रति लक्षित भएको यो हत्या प्रकरण भावनाले यसलाई वास्तवमा राज्यले फरक ढङ्गले यसलाई हेर्नुपर्ने, सरकारले हेर्नु पर्यो, तर सरकार गैर जिम्मेवारी हो। मोहनजीले धेरै विषयवस्तु राख्नुभयो, मुद्दा कहाँ छ भनेर। अहिले मुद्दा सर्वोच्च अदालतमा छ, विचाराधीन होला, तर यसमा मूल रूपमा सरकारले आफ्नो दायित्व निर्वाह गरेन। भनियो नि अघि धेरै साथीहरूले भन्नुभयो, यसमा चाहिँ बनावटी किसिमले यसको राम्रो किसिमले अनुसन्धानै गरिएन। जब मुद्दाको ठिक ढङ्गले अनुसन्धान गरिँदैन नि, इन्साफ गर्नेले पनि चाहेर पनि इन्साफ गर्न सक्दैन। न्यायाधीशले त कागज नै हेर्छ, प्रमाण हेर्छ। सुरुमा जुन प्रमाणहरू जुटाउनु पर्थ्यो ती प्रमाणहरू लोप गरिदिएपछि के हुन्छ स्थिति? अनुसन्धान गर्दाखेरि घटना विवरणका मानिसहरूको भनाइ, ती घटना विवरणले के भने अदालतमा ल्याएर तिनलाई ठिक ढङ्गले चाहिने बयान गराएर सही कुरा ल्याउनु पर्ने, त्यो दायित्व पनि सरकारको किन हो भने हामी जग्गा मुद्दा भए त सरकारले गर्दैन नि हाम्रो मुद्दा। हामी करार सम्बन्धी मुद्दा भयो, जग्गा मुद्दा भयो, अंश मुद्दा भयो, पारिवारिक मुद्दा हुन्छन्, छुटपत्र सम्बन्ध विच्छेदका मुद्दा हुन्छ, त्यो सरकारले गर्दैन नि, हामी गर्छौँ। तर
समाज विरुद्ध का अपराध का घटना बलात्कार संबंधी चोरी डकैती भ्रष्टाचार यावत मुद्दा राज्य जिम्मा लिंक क्योंकि आफूला इसलिए लोक कल्याणकारी राज्य व्यवस्था भो व्यवस्था तो लोक कल्याणकारी राज्य व्यवस्था में जनता को जीवधन को सुरक्षा मेरे हो तो करे बाबत तिमी मैं टैक्स देव भाई टैक्स दी रह जनता अजित का बाबा आमा टैक्स तीर्न भाषा राज्य पैसा दून भाषा राज्य तो करे बापत अजित को जीवधन को सुरक्षा करने दायित्व राज्य को होने नहीं मुद्दा राज्य हमी गथ्यम व्यक्ति ने तर आज धोका दिए धोका के दियो भने तिम्रो छोरा को मृत्यु भएको म मुद्दा लड्दिन्छु राज्यले भन्यो वादी भन्छ हामी त्यसलाई मुद्दा लड्नेलाई पहिला मुद्दा वादी भन्छ वादी म भइदिन्छु प्रतिवादी अरु हुन्छ म वादी भइदिन्छु भनेर हाम्रो सम्पूर्ण अधिकार उसैले ग्रहण गरेर मुद्दा हाल्ने सरकारले नै धोका दियो अनुसन्धान ठीक ढंगले गर्दैन भने त्यो धोकेबाज हो कि हैन धोकेबाजलाई फाल्न कसरी सकिन्छ दुईटा तरिकाले चुनावमा भोट हालेर पनि फाल्न सकिन्छ त्यो सकेन भने संघर्षबाट सकिन्छ संघर्ष कसरी हुन्छ नि त्यसका रूपहरू के हुन् धेरै देखियो नेपालमा आउँदा दिनमा पनि त्यो संघर्षको एउटा निरन्तरता बाँकी नै छ त्यो हुन्छ नै त्यो कसैले रोकिर रोकिनेवाला छैन किनभने निर्वाचनमा तपाईँले हालेको भोट त मान्छे आउँदै आउँदैन दलाल आउने हो अहिले यो सरकार बनाउने थलो भनेको कुन हो संसद हो संसदमा अधिकांश दलालहरूको अखाडा छ हेर्नुहोस् कार्यान्वयन गर्ने हो भने यो सरकार आजको भोलि डुब्छ डुबिहाल्छ सिद्धिहाल्छ तब यो कुरो मान्नुहोस् दलितका हकको बारेमा संविधानमा जे लेख्यो राज्यका हरेक अङ्गमा सहभागित गर्छु भन्यो ल सर्वोच्च अदालतमा न्यायाधीश खाली हुन्छ कतिजना न्यायाधीश खाली हुन्छ एकचोटि दुईजना तिनजना प्रतिशतको हिसाबले 13% जनसङ्ख्या भएको दलित छ भने दुईजना न्यायाधीशमा त 13% पर्दैन नि को पर्ने भयो बाहुन छेत्री पर्ने हो 36%भन्दा बढी उयो होला हेर्नुहोस् है ब्राह्मण भन्नुभयो नि ब्राह्मण त्यही जुन सुविधा त्यही वर्ग पर्छ एकैचोटि वर्षभरिको खाली गरेर हिसाब गरेर अथवा गरे त हुन्थ्यो नि सायद 13% दलितको पनि पर्थ्यो होला अब दुईजना सर्वोच्चको न्यायाधीश खाली हुन्छ अनि को पर्छ एकजना पर्छ एकजना भने त एकजना पर्छ त्यो पनि पुरुष पर्छ भनेपछि सेनामा कति हुन्छ पुलिसमा कति हुन्छ ठुल्ठुलो अफिसर संवैधानिक अङ्गका निकायमा दुईजना चारजना खाली गर्ने लोकसेवामा त्यति हुने अनि प्रतिशत ल्याउँदाखेरि दलितको नगण्य हुने आज न्याय प्रणाली पनि संसदीय छ न्याय प्रणाली कस्तो छ अदालतको न्यायाधीशको नियुक्तिबाट भ्रष्टाचार सुरु हुन्छ न्यायाधीशको नियुक्ति कसले गर्छ न्यायाधीशको नियुक्ति गर्ने एउटा अङ्ग हुन्छ पाँचजनाको एउटा बोर्ड हुन्छ त्यसलाई न्याय परिषद भन्छ त्यसमा अध्यक्ष को हुन्छ प्रधान न्यायाधीश हुन्छ सदस्य त्यसमा सरकारकै मान्छे बढी हुन्छन् कानुन मन्त्री उसकै हुन्छ उसले सरकारको प्रधानमन्त्रीले पठाएको एउटा वकिलै हुन्छ बाहिरबाट गएको एउटा वकिल हुन्छ ऊ पनि करिब करिब लगभग लगभग प्रधानमन्त्रीको नजिकको मान्छे हुन्छ पाँचजनामा तिनजना ऊ भएपछि कसको लागु हुने भयो उसैका मान्छे हुने भयो जब सरकारको प्रतिनिधित्व बढी हुन्छ उसले पैसा लिएर नियुक्ति गर्ने हो कि आफ्ना झोले झाम्टेलाई नियुक्ति गर्ने हो कि कानुनमा लेखेको छ नि न्यायाधीशहरू यो योग्यता हुन्छ भनेर लेखेको छ के योग्यता सक्षम निष्पक्ष कसैको प्रभावना नपर्ने त्यस्तो खालको व्यक्तित्व न्याय बुझेको मान्छे न्यायाधीशमा नियुक्ति गर्नुपर्छ भन्छ आज त्यस्तो छ दलालहरू र झोलेहरूलाई नियुक्ति गरेका छैनन् अदालतमा घुसकाएर नियुक्ति गरेका छैनन् अदालतमा अदालतमा भ्रष्टाचार छैन त्यो छ भनेर त अदालत स्वयंले प्रतिवेदन भनेको त अदालतमा भ्रष्टाचार छ बिग्री छ त्यसलाई हामी अन्त्य गर्छौँ भनेकै छ त त्यसो त्यो किन भयो संसदीय न्याय प्रणाली हो त्यो संसदीय न्याय प्रणालीमा संविधानमा स्वतन्त्र सक्षम न्याय प्रणाली लेखिन्छ तर स्वतन्त्र सक्षम गर्न सक्दैन सक्दैन त्यसले त्यो गऱ्यो भने उसको जागिरी जान्छ नि न्यायाधीशको किनभने जागिरी फाल्ने अधिकार पनि त सरकारकै हुने भने सरकारको बढी त्यहाँ संरचनै त्यस्तो छ संविधानको मैले अहिले अदालतको कुरा गरे होइन संरचना नै त्यस्तो छ संसदीय न्याय प्रणाली छ अनि महाभियोग लाउँछ भन्छन् भ्रष्टाचार देख्नु भएन योभन्दा पहिला प्रधान न्यायाधीशले महाभियोग लाए केही भएको छ कहाँ गयो कहाँ पुग्यो त्यो महाभियोग यदि त्यो प्रधान न्यायाधीशले भ्रष्टाचार गरे हो भने किन कारवाही नगरे गरे होइन भने चोखो बनाइदिनु पऱ्यो न महाभियोग किन राखे राखे अदालतको न्याय प्रणाली यस्तो छ सरकार यस्तो छ संसद यस्तो छ अनि संविधानमा लेख्छ दलितहरूको हक भनेर एक ठाउँ होइन दसौँ ठाउँ लेख्छ संविधानमा एक ठाउँ भन्छ समानताको हक प्रत्येक नेपाली नागरिक समानताको सबै नेपालीले स्वतन्त्रपूर्वक देशभरि हिँड्न डुल्न सबैको बोल्न पाउँछन् भन्छ तर दलित समुदायलाई अगाडि ल्याउनको लागि त्यस्ता किसिमका अधिकारलाई बन्देज गर्नु पर्यो भने पनि बन्देज गर्छौँ भन्यो हेर्नुहोस् त कस्तो लेख्यो लेख्न कस्तो लेख्यो
पहिला पहिला के थियो कुनै मान्छे दलितलाई हैन बाहुन क्षेत्रलाई पनि म मेरो घरमा पसाउँदिन भने मेरो हकको कुरा हो किन दलितलाई जबरजस्ती मेरो घरमा पसाउने हामी म पनि थिएँ त्यसमा कानून बन्यो कानून बन्दाखेरि ठुलो बहस भएर भनियो होइन बाहुन क्षेत्रलाई पसाउँदिन भन्ने पाइयो तर दलितलाई मेरो घर जान मेरो भित्र चुलासम्म जान पाइँदैन भन्ने कुरा हुँदैन त्यो पाउनुपर्छ त्यो यदि त्यो भयो भने त्यो दण्डनीय हुन्छ भनेर लेख्यो नि कानुनमा लेखिया छ नि त्यो कारण नै भाषा आज किन दलितको नाउँमा चाहिँ भएका यो दलित यो चाहिँ के भने अजित मिजारको घटना पनि योसँग सम्बन्धित छ यदि त्यस्तो नभइदिए भए यो कुरा यस्तो उठ्न सक्दैन थियो उठ्दैन थियो होला यहाँ त विशुद्ध हत्याको मात्रै कुरा छैन यहाँ त जातीय विभेदको कुरा छ त्यो कारणले भएको यो हत्या भन्ने कुरो छ यसलाई गम्भीरतम रूपले लिनुपर्छ सरकारले लिएन यदि लिएको भए ठिक ढङ्गले अनुसन्धान गर्नु पर्थ्यो यदि लिएको भए एक त हार्यो पुनरावेदन गरिदिनु पऱ्यो नि सरकारले आफै बाधी हो नि त अर्को त हार्यो फेरि पनि पुनरावेदन गर्नु पऱ्यो नि किन सर्वोच्चमा पुनरावेदन गर्नु किन आज अजितका बाआमाले चाहिँ आफूले मुद्दा हाल्नु पऱ्यो कानुनमा र संविधानमा त यस्ता मुद्दा सरकारले हालिदिनुपर्छ भन्ने छ त उसो भए घोषणा गर्नुहोस् तपाईँ आजदेखि मेरो परिवारको सदस्यलाई मरेकोमा सरकारले बाधी भएर मुद्दा चलाइदिएन सर्वोच्चमा फेरि पुनरावेदन गरेन म यो राज्यलाई ट्याक्स तिर्दिनँ मेरो दायित्व राज्यले नान्ने त्यसको दायित्व मैले लिने भन्न पाउने कि नपाउने प्रश्न छ नि त गम्भीर कुरा हो नि त यो एउटा नागरिकले भन्न पाउने नपाउने दायित्व त बराबर होला नि त राज्य र नागरिकको राज्यको दायित्व जीवनको सुरक्षा गरिदिनु पऱ्यो मेरो दायित्व राज्यलाई कर तिर्नु पऱ्यो सहयोग गर्नु पऱ्यो उसको कानुन मानिदिनु पऱ्यो दायित्व दुइटैले निर्वाह गर्नुपर्छ त्यस कारण के भनेदेखि आज गम्भीर सवाल हो नि यो यस्ता किसिमका थुप्रै मुद्दाहरू छ किन सरकारले यस्तो हेर्नु होला तपाईँ सरकार वादी भएर चलाएका अधिकांश मुद्दाहरूमा सरकारले हारेको किन हुन्छ किन हार्छ सरकारले सरकारले किन हार्छ भने सही ढङ्गले अनुसन्धान गरिदिँदैन जब सही ढङ्गले अनुसन्धान गरेन भने न्यायाधीश न्यायकर्तालाई पनि गाह्रो हुन्छ कसरी उसले अनुसन्धान ठिक ढङ्गले गरेको छैन अनि फैसला कसरी गर्छ त्यस कारण अजित मिजारको हत्या प्रकरण जुन छ त्यो सरकारले गरेको लापरवाही धोके धोकापूर्ण व्यवहार संश्लेषण यसरी गर्नुपर्छ जस्तो लाग्छ मलाई र त्यसै गरी संसदीय न्याय प्रणाली जुन भनियो अनुसन्धानको पाटोबाटै न्याय प्रणाली सुरु हुन्छ अनुसन्धानै गलत गरियो कसरी इन्साफ हुन्छ अनुसन्धानका विभिन्न किसिमका महत्त्वपूर्ण प्रमाणहरू लुकाइयो त्यो त्यही बुझ्यो यहाँबाट विवरण सुन्दाखेरि त्यस कारण के भनेपछि यो गम्भीर विषय छ छलफल अत्यन्त महत्त्वपूर्ण छ र तपाईँहरूको यो अभियानमा म पनि साथ दिन्छु म पनि तपाईँहरूकै साथमा हुनेछु भन्ने पनि प्रतिबद्धता राख्छु अजित मिजारको मुद्दाको सन्दर्भमा हामी यहाँ बहस गरिराखेका छौँ जुन मुद्दाको हामी बहस गरिराखेका छौँ जुन ठाउँमा हामी बहस गरिराखेका छौँ नजिकै सर्वोच्च अदालत छ बार एसोसिएसनको हलमाथि हामी बहस गरिराखेका छौँ यो चित्र नै यो चित्रले नै भन्छ कि नेपालको न्यायालय कस्तो छ नेपालको संसदीय प्रणाली कस्तो छ यस्तो दृश्य हाम्रो अगाडि देख्दा देख्दै साथीहरूले यो शीर्षक किन राख्नु भएको यो शीर्षकले पनि लाज मानिराखेको छ के कुनै न्याय प्रणाली छ नेपालमा अजित मिजारको घटना नेपाल भन्ने देशको लागि यसको सरकारको लागि एक्काइसौँ शताब्दीको लागि आजको युगको लागि र म कोही पनि मान्छे नेपालको नागरिक हुँ मसँग नेपालको नागरिकता छ भनेर दाबी गर्ने मान्छेको निम्ति योभन्दा यो घटना लज्जास्पद हुनुपर्ने घटना हो कि होइन त्यस्तो घटनाको बहस हामी जहाँ गरिरहनु परेको छ त्यहाँ शीर्षक मिलेन भन्ने छ मेरो यो व्यवस्था ले क्यान्सरको बिरामीलाई यो सर्वोच्च अदालतले या यो न्यायालयले जसलाई हामी न्यायालय भन्छौँ जसलाई हामी पुनरावेदन भन्छौँ या जिल्ला अदालत भन्छौँ या जसलाई हामी प्रहरी भन्छौँ जसलाई हामी टिचिङ अस्पताल भन्छौँ क्यान्सरको बिरामीलाई सिटामोल पनि दिन तयार नभएको घटना हो यो र मानवताको आजको युगमा मानवता सम्बन्धी परिभाषामा जाँदाखेरि सिङ्गै मानवतामाथि त्यो मानवता भन्ने शब्दमाथि नै प्रश्न उठाउने घटना हो यो अजित मिजारको घटना त्यस कारण यो घटनाको बारेमा हामीले चर्चा गर्दाखेरि यो व्यवस्थाले यो संसदीय दलाल पुँजीवादी संसदीय व्यवस्थाले उत्पीडित
त्यो वर्ग या त्यो समुदायलाई न्याय दिन सक्छ। हामी यतातिर बहस लिएर जानुपर्छ र यो बहसलाई संसदीय व्यवस्थाको न्याय प्रणाली भनेको त यो सामाजिक व्यवस्थाको एउटा एउटा अङ्ग मात्रै हो। यो सिङ्गै सामाजिक व्यवस्था जसले नेपालमा या दक्षिण एसियामा या संसारमा जुन वर्ग जन्माइराखेको छ, जुन विरासत जन्माइराखेको छ, जुन समुदाय जन्माइराखेको छ, त्यो जुन उत्पीडन जन्माइराखेको छ, त्यो उत्पीडनका विरुद्धमा यसले कुनै न्याय गर्नेवाला छैन। यसकारण हामी बहस केमा गरौँ भने बहस व्यवस्थामा गरौँ। बार एसोसिएसनको अध्यक्ष आउनुहुन्छ, प्याट बोल्नुहुन्छ, निवेदन दिनुभयो भने म बहस गर्छु भन्नु, उहाँले उहाँको मानवताले खोजी खोजी अजित विचारको बारेमा लड्नु पर्दैन। मानव अधिकार आयोगको मान्छे आउँछ, बोल्छ, तपाईँहरूले अब पहल गर्नुभएको छ, तपाईँहरूको पहल हाम्रो उसमा आएको छ, ऊ आफू जानु पर्दैन खोज्नलाई। अनि यस्तो खालको संरचनाको बिचबाट अर्को वकिल साहब आउनुहुन्छ, यो देशको संविधान क्रियान्वयन गर्यो भने त सरकार अहिले ढल्छ, त्यसले गर्दा संविधान क्रियान्वयन चाहिँ गर्न मान्दैन यिनीहरूले भन्छ, यस्तो भन्नुहुन्छ उहाँले कि यो संविधान त हराभरा छ, यो संविधानले त दलितहरूको मुद्दा अजित मिजारहरूको पक्षमा त भयङ्कर ठुलो त्यहाँ लेखेको छ। कुरा त्यस्तो होइन, यो संविधानले दलितको मुद्दा हल गर्नलाई रत्तिभर पनि प्रयत्न गर्दै एउटा कुरा मात्रै भन्छ, यो संविधानले छुवाछुत नगरौँ, छुवाछुत गर्नेलाई कारवाही गरौँ, त्यति भन्छ। कि दलितको मुद्दा छुवाछुत मात्रै हो? छुवाछुत त दलितको एउटा आंशिक मुद्दा मात्रै हो। छुवाछुत दलितको मुख्य मुद्दा भनेको आर्थिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा 4000 वर्षदेखि उसलाई मान्छे बन्न नदिएको समस्या हो। यदि कसैले छुवाछुत विरुद्धमा म लड्छु र दलितको मुक्ति गर्छु भनेर भन्छ भने त्यसले दलितलाई अझै कति हजार वर्ष मान्छे बन्न दिन्न भनेर घोषणा गरिरहेको हुन्छ। त्यसकारण यो सामाजिक व्यवस्थाको विरुद्धको लडाईँ या यो व्यवस्था विरुद्धको लडाईँ लड्दाखेरि एउटा यो सङ्कल्प गर्न तयार हुनुपर्छ कि म उत्पीडनको विरुद्धमा, जातीय विभेदको विरुद्धमा लड्छु भनेर सङ्कल्प गर्ने हो भने एक वर्ष होइन बिस्तारै हुन्छ नि भन्ने चाहिँ अर्को थरी भाष्य, बिस्तारै हुन्छ कहाँ, यो त ढिलो चाँडो हुन्छ कहाँ, हामीले हतार गरेर हुन्छ भनेको चाहिँ दलित 50 लाखको हारारीमा छ नेपालमा मात्रै, अझ त्यसको त्योभन्दा माथिको सङ्ख्या छ। 3 करोड जनसङ्ख्या भएको देशमा 50 लाखभन्दा बढीको हारारीमा भएको एउटा समुदायलाई तिमीहरू बिस्तारै 4000 वर्षदेखि मान्छे बन्दै बन्दै आएका थियो र अब बिस्तारै अझै मान्छे बन्ने प्रक्रियामा अझै केही समय लगाऊ भनेर मान्छे बन्न नदिने रणनीति र यी आयोगहरू र यहाँ बनेका संरचनाहरू जसले गफ दिन्छन् हामी तपाईँहरूको पक्षमा लडिदिन्छौँ, त्यो के हो भने त्यो अजित मिजारको घटनामा या नवराज विकको घटनामा यो व्यवस्था फाल्नका निम्ति लड्ने हजारौँ योद्धाहरूलाई थामथाम थुम्थुम पार्नको निम्ति बनाएका संरचना मात्रै। त्यसकारण बहस न्यायालयभित्र छोडिदिनुहोस् यो कुरा, तपाईँ जातीय विभेदको या यो कारणले गर्दा हुने उत्पीडनको विरुद्धमा हुने जतिवटा उत्पीडन छन् कतिवटा मुद्दा जान्छ र न्यायालयमा न्याय पाइन्छ? 100 वटा मध्ये घटनामा 1% अजित मिजारहरू पनि अदालतमा जान पाउँदैनन्, बाँकी 99% अजित मिजारहरू जमिनभित्रै गाडिएका छन्। त्यस कारण 99% जातीय विभेदका घटनाहरू जमिन मुन्ने गाडिने र जेन तेन बचेका केही मोहन शशाङ्करहरूले उठाइदिएका युद्ध के अरे घटनाहरू जो अदालतमा जान्छन् तिनले मात्रै अलिअलि चर्चा पाउने हुन्, कुनै न्याय पाउने होइन। त्यसकारण यो विरुद्धको लडाईँ, तपाईँले यो सामाजिक व्यवस्था विरुद्धको लडाइँमा जानुपर्ने हुन्छ सिधा सिधा। त्यसकारण बार एसोसिएसनको हलमा या सर्वोच्च अदालतको आँगनमा भन्दा म सबै आयोजक साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि अजित मिजार विरुद्ध, अजित मिजारको मा भएको अन्यायको विरुद्धमा सडकमा जानुपर्छ कि बस्तीहरूमा जानुपर्छ कि सिंहदरबारभित्र जानुपर्छ कि कता जानुपर्छ,
आजको मितिबाट त्यो जाने बाटो तय गरौँ, त्यो बा जाने कार्यक्रम बनाऊ, अनि मात्रै न्यायालयले पनि या जसलाई हामी न्यायालय भन्ने शब्द जो अन्यायालय छ त्यसले पनि यस्ता मुद्दाहरूमा केही फैसला गरिदिएको नाटक गर्छ, नत्र नवराज विकहरूले पनि त्यत्तिको फैसला उनीहरूले पाउनेवाला थिएनन्। यसकारण यो लडाइँ सङ्घर्ष बिना सफल हुँदैन, त्यो सङ्घर्षको त्यो बाटोमा जाउँ म त्यो अपिल गर्न चाहन्छु र पार्टीको तर्फबाट त्यसमा गर्न सक्ने सम्पूर्ण सहकार्य र त्यसको अगुवाई गर्नको निम्ति हामी तयार छौँ र हामीले त्यो निर्णायक लडाइँ लड्नको निम्ति हामी सबैजनासँग अपिल पनि गर्न चाहन्छु। धन्यवाद। म वास्तवमा चाहिँ कम्युनिस्ट हो, पेसामा वकिल हुँ। म 14 सालमा वकिल हुँदाखेरि हामीले बार एसोसिएसनलाई कुन रूपमा लैजा गयौँ भने तिनवटा सिद्धान्त लान्छु, अङ्ग्रेजी पहिले भन्छु म, एक्सेस जस्टिस, डिभिजन अफ पर्सन एन्ड लिगल एसोसिएसन, अर्थात् न्यायमा पहुँच। अर्को उजागरीकरण, तेस्रो कानुनी विद्या। हामीले यति लागू गऱ्यौँ तपाईँलाई भनिहालौँ 46 साल प्रजातन्त्र अघि यो तिनटै सिद्धान्तले कुनै पनि न्यायको निम्ति हामी लड्छौँ, न्यायको निम्ति अनुसन्धान गर्छौँ र सकेसम्म हामीहरूले न्याय चाहिँ दिलाउँथ्यौँ। तर दुर्भाग्य हाम्रो कमजोरी, जनताको कमजोरी, 46 सालपछि प्रजातन्त्रको नाममा केही मफिया तन्त्रहरू आए अगाडि, भ्रष्टाचारीहरू अगाडि बढ्दै गए, हामीले चेतना भएनन्। हामीलाई के उखान छ भने जस्तो बिउ रोप्छौँ त्यसै रुख हुन्छ। हामीले के गर्यौँ, हामी सुत्यौँ 46 सालपछि, जनताहरू सुते अवस्था गरेन। परेश कसो भयो, भ्रष्टाचारीको मफियाको, आज गणतन्त्र होस् या जे होस् तब खुब राम्रो कहिलाएर हेर्नुहोस्, यो देशमा मफिया तन्त्रको राज छ, भ्रष्टाचारी तन्त्र राज छ, शासन व्यवस्था छैन। जबसम्म शासन व्यवस्थालाई अगाडि बढ्नुहुन्न तबसम्म चाहिँ न्याय हुन सक्दैन। अब तपाईँलाई के आधुनिक केही घटनाहरू सुनाउन चाहन्छु म। अपराधको अनुसन्धान बडो जटिल छ, साधारण होइन, जसलाई हामी शिक्षामा भन्छौँ फोरेन्सिक। म दुईवटा उदाहरण तपाईँलाई दिन चाहन्छु। सबैसँग ठुल्ठुलो देशमा पनि कहिलेकाहीँ चाहिँ न्यायमा गलत काम गर्न सक्दो रहेछ। केदार मैनाली नेपाली, जापानमा काम गर्दा गर्दै उसको एउटा केटीसँग सम्बन्ध हो। त्यो बाहिर गएको टाइममा त्यो केटीलाई कसैले मारिदियो, त्यो सम्बन्धको नाताले यसैले मारिदियो भने उसले मुद्दा भएर उसलाई सर्वोच्च अदालत सब जापानको सर्वोच्च अदालत समितिले पनि जेलमा कैद गरे। पछि याकामा पनि एउटा उदार वकिल दुई तिन महिनापछि त्यसो भेट्न गयो, एउटा विदेशी मान्छे जेलमा छ, के हो कसो हो के दुःख छ भने हेर्न जाँदाखेरि त्यो केदार मैनालीसँग कुरा गर्दाखेरि उसको मनमा के लाग्यो भन्दाखेरि यो मान्छे निर्दोष हो। याकामा त्यहाँबाट कहाँ गयौँ, फेरि उसको घरमा गयौँ, केटीको घरमा, केटीको घरमा चाहिँ भाग्यवश दुईवटा प्रमाण फेला पऱ्यो। त्यो मार्ने मान्छे अर्कै थियो, मारेपछि के गर्थ्यो भने कि उसको आइडेन्टिटी कार्ड उसको घरमा पुग्न जाँदाखेरि जेबाट निकाल्दाखेरि आफ्नो आइडेन्टिटी भुइँमा गिरेर मान्छे आएर भाग्यो। त्यो भन्दाखेरि त्यो अपराधीको आइडेन्टिटी कार्ड कहाँ भयो, उसको घर दुइटा, मर्नेको आइडेन्टिटी कार्ड, मार्नेको आइडेन्टिटी कार्ड। अनि उसले लड्दा लड्दै सुप्रिम कोर्टबाट त्यहाँनिर फैसला भइसकेको पनि न्यु ट्रायल, आज केदार मैनाली फुर्सद पायो, फुर्सदै होइन, अहिले जापान सरकारबाट 6 करोड रुपियाँ केदार मैनालीले पायो। न्यायको अवस्था यो हुन्छ। म त अमेरिकामा भन्छु, संविधान सबै संविधान, म कहाँ भयो, एउटा कम्पनीमा 3-4 स्टोरकिपर थिए, एउटा स्टोरकिपरले तालचालन बिर्सेछन्, अर्को कर्मचारीले त्यो चोरी गरेछ, तर चोरको भयो त्यो इन्चार्ज, शासक इन्चार्ज अमेरिका जस्तो देशमा उसले चाहिँ चोरीमा सुप्रिम कोर्टसम्म पनि चिजाएको, पछिबाट उसले एउटा बिन्ती पत्र प्रधान पुगायो, त्यो बिन्ती सुन्दैपछि प्रधानले दहाई दिनु, उहाँले केन्ट भन्ने वकिललाई नियुक्त गर्नुभयो। केन्टले के गर्ने नियुक्त गरेपछि त्यहाँ को स्टोरकिपरको इन्चार्ज उसको घरको खनतलासी गर्दाखेरि जसले चोरी गर्यो सारा सामान त्यो चोरको घरमा रहेछ। आज म जसले जित्यो त्यसैले अनुसन्धान भनेको कठिन हुन्छ, बरु कठिन हुन्छ र विद्या हुन्छ। त्यसैले म के भन्छु भने जबसम्म सरकार र जनता न्यायको निम्ति पहल गर्दैन,
जब से हमी नेपाली भेदभाव हटाऊन समानता में जान हमी भ्रष्टाचार स्वाह पार्दन ये मुफी हमें स्वाह पार्दन तब समय हमी न्याय को कल्पना करो तो जानी हम लोग दुस्साह होती एट उखान समझी डिबेटर ने धन्य करते जाऊँ करते जाऊँ क्योंकि हमी भाग धेरे बलिया मफिया हम तो धेरे सशक्त जानी भ्रष्टाचारी तरह गर्दा गर्दै पनि चाहिँ केही हुन सक्ला जस्तो मैले भने गर्दा गर्दै पनि केदार बनेले न्याय पायो गर्दा गर्दै पनि मोबाइलले न्याय पायो त्यसै हामी न्यायको समाज कायम गरौँ गर्दै जाउँ विद्रोह गर्दै जाउँ साहस गर्दै जाउँ हिउँ सम्बन्ध चेतना जनतामा नजनाएसम्म शासन आउन सके त्यसैले हाम्रो दोस्रो कर्तव्य हुन्छ जनतालाई चेतनशील बनाऊ यही नै अनुरोधको साथ म बिदा लिन्छु धन्यवाद कानुन समितिमा का चाहिँ सदस्य साथीहरूलाई बोलाएका थियौँ हामी दलितको लागि ठुल्ठुलो चाहिँ कुरा गर्ने मुद्दा उठाउने त्यसो गरिरहनु भएको थियो आज छानबिन समितिलाई चाहिँ पत्र काटेका थियौँ उहाँहरूलाई निमन्त्रण गरेका थियौँ उहाँहरू उपस्थित हुनु भएन त्यसै गरेर दलितको नाउँमा साथीहरूले ठुल्ठुलो रकम खाएरै भन्छु म उहाँहरूलाई र दलित आयोग बनेको थियो त्यो दलित आयोग चाहिँ यो दलितको चाहिँ मुद्दामा के लड्नुपर्ने होइन उहाँहरूको उपस्थित खोइ र उहाँहरू कुन चाहिँ आधारले चाहिँ त्यो दलित आयोगमा को सिटमा बसिरहनु भएको छ उहाँलाई यदि लाग्दैन भने त्यो सिटबाट चाहिँ हामीले यदि हुने हो भने हामीले त्यहाँबाट लछार्न पनि स्थिति आइरहेछ यत्रो चाहिँ ठुलो घटना घटिरहेछ एउटा अझ खालि अजित मिजारको घटना हो यो सिङ्गो चाहिँ लगभग 70-75 हजार के 75 लाख दलित समुदायको मुद्दा हो यो त्यसले गर्दाखेरि हामी चाहिँ यहाँ बारम्बार आइरहन्छ कुरा उठिरहन्छ हामी अन्यायमा परिरहेका छौँ 4500-5000 वर्षदेखि हाम्रो यो समुदाय अन्यायमा परिरहेछ त्यसले गर्दाखेरि हामी एउटा घटना घट्यो भने अन्तर्जातीय विवाहको कारणले गर्दाखेरि कहीँ चुलो छोको न्युमा ज्यान गुमाउनु परिरहेको छ यहाँका ठुला बनाउँदा सङ्गठनहरू जस्तो चाहिँ अहिले सत्तामा हुनुहुन्छ उहाँहरू कोही प्रतिपक्षमा हुनुहुन्छ उहाँहरू चाहिँ आज उहाँहरूलाई यो मुद्दा लिएर सडकमा आउनलाई लाज लागिरहेको छ त्यसले गर्दा हामी क्रान्तिकारी सङ्गठनहरू चारवटा सङ्गठन छौँ जात व्यवस्था उन्मूलन मोर्चा त्यसै गरेर दलित एकीकृत दलित मुक्ति मोर्चा त्यसै गरेर राष्ट्रिय नेपाल राष्ट्रिय दलित केन्द्र र संयुक्त दलित अधिकार मञ्च चारवटा क्रान्तिकारी सङ्गठन अहिले अन्तिमसम्म पनि फेरि फागुन 8 गते पेशी छ सर्वोच्चमा त्यसको लागि पनि हामी यो सर्वोच्चलाई दबाब दिनको लागि र यो अजित मिजारले न्याय पाउनको लागि हामी आज पनि लडि नै रहेका छौँ र जबसम्म अजित मिजारले यदि न्याय नपाउने हो भने हामी लडि नै रहन्छौँ यति भन्दै यो चाहिँ आयोजक कमिटीको तर्फबाट हुन त कुरा धेरै आइसकेको छ त्यसले गर्दा म छोटोमा आफ्नो भनाइ यही अन्त गर्छु धन्यवाद धन्यवाद कमरेड हामीले यो कार्यक्रममा त्यतिखेर घटना भएपछि तत्कालीन संसदीय छानबिन समिति बनेको थियो व्यवस्थापिका संसदीय छानबिन समिति बनेको थियो त्यो छानबिन समितिको संयोजक कमला दोङ हुनुहुन्थ्यो उहाँलाई पनि हामीले बोलाएका थियौँ धेरै अगाडिदेखि छलफल गरिरहेका थियौँ उहाँसँग तर उहाँ पनि आउनु भएन र यसै गरी नेपाल त्यतिखेर चाहिँ नेपाल सरकारको मन्त्री परिषदको पनि छानबिन समिति बनेको थियो जसमा चाहिँ दलजित त्रिपाली हुनुहुन्थ्यो अब उहाँ पनि आउनु चाहनु भएन आज नै काठमाडौँ बाहिर गएको सूचना जानकारी आयो यो घटनाको विषयमा उहाँसँग अगाडिदेखि नै छलफल भइरहेको थियो तर उहाँ पनि आएर यहाँ बोल्न चाहनु भएन किनभने उहाँकै सरकार छ अहिले होइन उहाँकै नेता चाहिँ अहिले मन्त्री हुनुहुन्छ उहाँहरूकै सत्ता छ यहाँ आएर बोलिसकेपछि त उहाँको उहाँलाई व्यक्तिगत रूपमा राजनीतिक रूपमा फेरि होइन यो राज्यले कारवाही गर्छ किन सिङ्गो समुदायको माथि उहाँ बोल्ने त्यसो भएर पनि आउनु भएन होला र राष्ट्रिय दलित आयोग जो सिङ्गो 60 लाखभन्दा बढी दलित समुदायहरूको हक अधिकारको प्रतिनिधित्व गर्छ भनेर यो राज्यले एउटा आयोग बनाइदिएको छ त्यहाँ केही कर्मचारीहरूको व्यवस्थापन गरेको छ तर सिङ्गो जात व्यवस्थाले थिचेका मान्छेहरूको विषयमा त्यहाँ केही पनि हुँदैन मात्रै कुनै कानुनी कागजहरू मिलाउनु पर्यो प्रशासनिक कामहरू मिलाउनु पर्यो भनेर यो मान्छे दलित हो भनेर प्रमाणित गर्दिन बाहेक
त्यो निकायको पनि कुनै भूमिका देखिदैन र यो अजित मिजारको केसमा हामीले दलित आयोगको तर्फबाट कस्तो भूमिका हुन्छ अथवा उहाँहरूले के गरिराख्नु भएको छ आयोगले के गर्छ भनेर हामीले उहाँहरूलाई सोध्न उहाँको कुरा राख्न बोलाएका थियौँ दलित आयोग पनि यहाँ आउन असमर्थ नै भएको हामीले पायौँ होइन र यस्तो स्थिति छ र अन्य निकायको अन्य निकायको प्रतिनिधिहरू पनि आउनुभयो आफ्नो कुरा राख्नुभयो जानुभयो हाम्रो कुरा सुन्ने होइन निष्कर्ष निकाल्ने यो मुद्दामा कटिबद्ध भएर लाग्ने विषयमा उहाँहरूलाई यो अन्तिमसम्म कुरा सुन्ने समय नै भएन एक दिन होइन आठ वर्षदेखि टिचिङ हस्पिटलमा चाहिँ अजित मिजारको लासले न्याय पर्खिरहेको छ तर उहाँहरूलाई दुई घन्टा बस्ने समय भइदिएन तथापि हामीले कार्यक्रम अब अन्तिम अन्तिम चरणमा पुर्याइसकेका छौँ धेरै लामो भयो कार्यक्रम तर अब आठ वर्षदेखि होइन न्याय पर्खेको लासको निम्ति आठ वर्षदेखि आफ्नो छोराको लासको अन्तिम संस्कार पनि नगरिकन पर्खिरहनु भएको बुवा आमाको निम्ति हामीले केही समय खर्च गर्नु त्यो कुनै ठुलो कुरा भएन र अब म वक्तालाई नै बोलाउन चाहन्छु क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका केन्द्रीय सदस्य कमरेड केन्द्रीय कार्यालय सदस्य कमरेड पवनमान श्रेष्ठलाई आफ्नो कुरा राख्दिन उनका लागि हार्दिक अनुरोध गर्दछु यो कार्यक्रम एकदम उपयुक्त समयमा र ठिक ढङ्गबाट एउटा जुन कार्यक्रम राख्यो यो सङ्घर्षको सुरुवात हो भन्ने मलाई लागिरहेको छ र यो अन्तर्क्रियाको कार्यक्रममा जति साथीहरूले यहाँ बोल्नुभयो यो बोलेको कुरा सुन्दाखेरि एउटै निष्कर्ष निस्किन्छ अजित मिजारको हत्या भएको छ गैरन्यायिक हत्या भएको छ र उहाँले आठ वर्ष हुँदासम्म पनि न्याय पाइराख्नु भएको छैन त्यसो हुँदाखेरि एउटा सशक्त आन्दोलनको जरुरत छ यद्यपि यो सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छ तर फेरि पनि सर्वोच्च अदालतकै एउटा चाहिँ निकाय जिल्ला अदालत र उच्च अदालत त्यहाँबाट यो मुद्दालाई हराएको स्थिति छ त्यसो हुँदाखेरि सर्वोच्चले के गर्ला भन्ने धेरै ठुलो शङ्का पनि छ सर्वोच्चले पनि त्यसैलाई सदर गरिदिने हो कि त्यसो हुँदाखेरि म के भन्न चाहन्छु भन्दाखेरि यो मूलत हत्या नै भइसकेपछि यो अजित मिजार र उहाँको बुवाआमा स्पेसली उहाँको बुवाआमाले न्याय पाउनुपर्छ र हत्याराहरूलाई कारवाही नगर्दासम्म यो आन्दोलन अगाडि बढ्नुपर्छ र म क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट यो आन्दोलनमा सहभागी हुने सहयोग गर्ने र आवश्यक नेतृत्व गर्ने यी सबै कुरामा प्रतिबद्धता जनाउन चाहन्छु एक नम्बर र दोस्रो कुरा यो सुन्दै गर्दाखेरि मलाई कस्तो लाग्यो भन्दाखेरि अजितको हत्या सम्भवतः धादिङमै गरे हुनसक्छ अथवा जहाँबाट पाँचकालबाट उहाँ हराउनु भयो भन्ने भयो बेपत्ता हुनुभयो भन्ने भयो त्यहाँबाट लगिसकेपछि कतै हत्या गरेर झुन्ड्याएको अवस्था हुनुपर्छ भन्ने पनि देखिन्छ किन भन्दा घुँडा त्यहीको अवस्थामा भेटाइएको भन्ने छ फोटो त्यही छ भन्ने छ र सामान्यत प्रहरीहरूले एक हप्तासम्ममा त्यो शवलाई राखेर यो शवको पहिचान गर्नु पर्थ्यो को हो उसका आफन्त को छन् के हो भन्ने कुरा पहिचान गर्नु पर्थ्यो तर त्यो गरिएन एकैचोटि शव गाडिएको अवस्थामा छ त्यसो हुँदाखेरि हत्यारा र यो पुलिसको सम्पर्क अथवा उसको नजिक हत्यारा जो हो उसको चाहिँ नजिक सम्पर्क सायद धादिङका पुलिसहरूसँग हुनसक्छ त्यसो हुँदाखेरि त्यो सहज बनाउनलाई त्यहाँ लगेको पनि हुनसक्छ र त्यस्तो अवस्थामा जुन प्रक्रिया नपुर्याइ चाहिँ गाडिएको छ त्यसमा चाहिँ कारवाही हुन्छ कि हुँदैन कि प्रहरीहरूले सरासर चाहिँ बदमासी गरेको त देखेको एक हप्तासम्म कुर्नुपर्ने स्थितिलाई पनि तोडेर जस्तै चाहिँ भोलिपल्टै चाहिँ सबलाई गाडिएको अवस्था छ फेरि गाडिएको सब निकाल्न चाहिँ गाह्रो मानेको अवस्था छ यो सम्पूर्ण प्रक्रिया हेर्दाखेरि पुलिसको पनि मिलोमतो देखिन्छ यो हत्या प्रकरणमा जिल्ला दार्जिलिङ जिल्लाको पुलिसको मिलोमतो देखिन्छ त्यसो हुँदाखेरि तिनलाई पनि त्यो कारवाही हुने कि नहुने कि
गर्दा गर्दा तर उच्च अदालतसम्म जाँदाखेरि पनि निरीह भएको अवस्था देखिन्छ हैन उसले पोस्टमार्टम गर्न भने दिन्छ अथवा चाहिँ एसिडको टेस्ट गर्न भने दिन्छ तर त्यो मानिराखेको अवस्था छैन है त्यो टेस्ट कुनै पनि भएको छैन मैले उहाँबाट सुन्दाखेरि त पोस्टमार्टम भएकै छैन भन्ने बुझेँ कि सुरुमा फेक रिपोर्ट दियो त्यसपछि त्यहाँ सब निकालिसकेपछि पोस्टमार्टम गरेको भन्ने भन्ने जस्तो पनि सुन्छु फेरि चाहिँ उच्च अदालतले पनि पोस्टमार्टम गर्नको लागि आदेश दिएको भन्ने पनि सुनिन्छ यो म अलिक कन्फ्युजमै छु यसमा चाहिँ अब उहाँको कुरा सुन्दाखेरि पोस्टमार्टमै भएको छैन कुनै चेक जाँच पनि भएको छैन त्यस्तो चिरेको पनि छैन सबमा भन्ने छ होइन र यो सार कस्तो देखिन्छ भन्दाखेरि नि यो न्यायालय यो शीर्षक ठिक कि गलत भन्ने जागृतिजीले केही उठाउनु भयो मलाई चाहिँ ठिकै लागेको छैन चाहिँ अजित मिचारको हत्या प्रकरण संसदीय न्याय प्रणाली कस्तो छ भन्ने कुरा भन्नु खोजे जस्तो लाग्छ कि यो अजित मिचारको हत्या प्रकरण नभएर संसदीय न्याय प्रणालीको मात्रै यो अन्तर्क्रिया भएको भए त यसको बखान गर्नलाई यो चाहिँ शीर्षक राखेको जस्तो हुने भयो यो त भर्सना गर्नुपर्ने कि यो संसदीय न्याय प्रणालीको कारणले गर्दाखेरि एउटा पीडित पक्षले न्याय पाइरहेको छैन जसको चाहिँ छोराको हत्या भएको छ उहाँको आमा बुवाले न्याय पाइराखेको अवस्था छैन र यो संसदीय व्यवस्थाको चरित्र हो संसदीय व्यवस्था अब एकराजीले पनि भन्नुभयो कानुनमा यता छ उता छ थुप्रै चाहिँ छ तर व्यवहारमा लागु गर्छ कि गर्दैन भन्दा त्यसले गर्दैन छुवाछुतको विरोध गर्छ जात प्रथाको विरोध गर्छ होइन सबै समानताको कुरा पनि गर्छ तर व्यवहारमा लागु गर्ने सवालमा त्यो फेरि गरिरहेको हुँदैन त्यसो हुँदाखेरि हामीले भन्दै आएको कुरा के हो त भन्दाखेरि यो संसदीय व्यवस्था हुँदासम्म यो दलितमाथिको उत्पीडन अथवा आर्थिक उत्पीडन वर्गीय उत्पीडन जुनसुकै उत्पीडन पनि यो संसदीय व्यवस्थाले देखाउनलाई सबै समान भन्ने जस्तो तर व्यवहारमा सधैँ उत्पीडन परेकोलाई उत्पीडन थप उत्पीडन गरिरहेको अवस्था हुन्छ उनीहरूमाथि नै ठिचोमिचो गरिरहेको अवस्था हुन्छ त्यसो हुँदाखेरि यो संसदीय न्याय प्रणालीको कुरा मात्रै भएन अब संसदीय व्यवस्थाकै कुरा आयो कि होइन यो संसदीय न्याय प्रणाली के देखाउँछ भन्दाखेरि यो व्यवस्थाको अवस्था के छ भनेर देखाइरहेको अवस्था छ है जस्तो अघि चाहिँ उहाँ कमरेडले भन्नुभयो 10 लाख क्षतिपूर्ति किन दियो त है यदि कुनै व्यक्तिले हत्या गर्छ अर्को व्यक्तिलाई भने त्यो सरकारले चाहिँ क्षतिपूर्ति दिन आवश्यक छ है यो कस्तो कानुन हो कि जनता अथवा उत्पीडनमा परेकाहरूप्रति जिम्मेवार छैन नि त यो सरकार यो व्यवस्था यो सरकार होइन यसका निकायहरू न्याय प्रणाली सबै ठाउँमा त्यो छैन तपाईँ यो नवराज बिकोको घटनामा 23 जनाले सजाय पाए त्यो त्यत्तिकै पाएको हो त त्यो ढङ्गले चर्चामा नआएको भए त्यस्तो ढङ्गले दबाबमा नभएको भए त्यो पनि यस्तै गरी सामसुम हुनसक्थ्यो है त्यो हामीले बुझ्नुपर्छ तर यो संसदीय व्यवस्थाभित्र यस्तो हत्याकाण्ड भइसकेपछि स्वाभाविक ढङ्गले चाहिँ त्यो न्याय प्रणाली अन्तर्गत गएर न्याय पाउनुपर्ने हो नि त तर त्यो हुँदो रहेछ यसमा त विशेष किसिमको दबाब दिनुपर्ने विशेष किसिमबाट चर्चामा ल्याउनु पर्ने यस्तो किसिमबाट नहुँदासम्म सबैको ध्यान आकर्षण गर्ने र त्यसले चाहिँ एउटा चाहिँ तरङ्ग उत्पन्न नगर्दासम्म न्याय त पाउँदै नपाउने हाम्रो नेपालको स्थिति हेर्नु छ होइन त्यसो हुँदाखेरि अजित मिजारको कुरालाई हेर्दाखेरि पनि आज जुन चाहिँ यहाँ यो कार्यक्रम गरियो यो ठुलो तरङ्ग गएको छ भन्ने लाग्छ होइन चाहिँ सर्वोच्च यो बारको पनि अध्यक्ष आउनुभयो त्यो थुप्रै यहाँ अधिवक्ता साथीहरू पनि आउनुभयो र उहाँले जुन बोलेर जानुभयो यो फेरि सामान्य कुरा होइन भन्ने लाग्छ यतिले पुग्दैन फेरि अझ सशक्त ढङ्गले अगाडि जानुपर्छ भन्ने नै लाग्छ यदि त्यसो गर्न सक्यौँ भने हामीले अजित मिजार हत्या मा संलग्न हत्याराहरू त्यसलाई कारवाही गराउन सक्छौँ र आगामी दिनमा यस्ता हत्या प्रकरणहरूको कमी गर्न सकिन्छ यो संसदीय व्यवस्था हुँदासम्म फेरि यसको निर्मूल गर्न सकिन्न यो पनि हामीले बुझिराखौँ त्यसो हुँदाखेरि हामीले यसको विकल्प खोल्नै पर्छ तर हामीले यसलाई एउटा सङ्घर्षको रूपमा अगाडि लान सक्दाखेरि जसरी नवराज बिकोको केसमा चाहिँ सबै अपराधीहरूलाई जन्मकैदको सजाय चाहिँ भयो त्यसै गरी यो केसमा पनि गर्न सकिन्छ त्यसो हुँदाखेरि तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने लाग्छ अर्को कुरा म यहाँ थोरै के राखौँ भन्दाखेरि यो जात व्यवस्थाको कुरा जात व्यवस्था उन्मूलनको कुरा आयो यो उन्मूलन चाहिँ यो संसदीय व्यवस्थाबाट हुनसक्छ कि सक्दैन भन्दा यसको पनि स्वाभाविक उत्तर हुन सक्दैन है यो संसदीय व्यवस्थाबाट हुन सक्दैन यो त कस्तो माओले भन्नुहुन्छ नि त
खसी को टाउको झुन्या कुकुर को मसु बेचने ठल है हेर्दे तो खसीक जस्तु होने को तो बेच्दा खेल तो कुकुरक मसु बेचने तेस होता इस परिवर्तन नहीं पर्ने तो मलाई कस्तो लाग्छ भन्दाखेरि दलित को सवाल हेर्दाखेरि सबैभन्दा बढी उत्पीडन परेको नेपाली समाजमा सबैभन्दा बढी उत्पीडन परेको समुदाय दलितै यो संसदीय न्याय प्रणाली वास्तवमा जनता को न्याय प्रणाली होइन यो फटा प्रतिक्रियावादीहरुकै न्याय प्रणाली हो त्यसो हुँदाखेरि सहज ढंगबाट पाउँदैन त्यसो हुँदाखेरि नै हामीले संघर्ष गर्नुपर्छ र अजित मिजारको हत्यामा संलग्न अपराधीहरुलाई कारवाही गराउन र चाहिँ उहाँको बुवा आमाले न्याय दिलाउनको लागि हाम्रो पार्टी तपाईहरुको साथ र सहयोग सधैं रहिरहनेछ यो सर्वोच्चले हराएछ भने पनि यो आन्दोलन अगाडि बढ्नेछ यो दलित मुक्ति आन्दोलन हुनेछ यसमा हाम्रो पार्टी निरन्तर लागि पर्नेछ भन्ने कुरा राख्दै म आफ्नो छोटो उनलाई गीत गाउँछु बस्दै गरे धन्यवाद कमरेड पवनमान श्रेष्ठ अब हामी कार्यक्रमको अन्तिममा आइसक्यौ यहाँहरुलाई एउटा सानो एउटा सूचना दिन चाहन्छु म हामीले नेपाली समाजमा भएको जात व्यवस्था उन्मूलनको निम्ति एउटा नयाँ वैचारिकी सहित एउटा प्रकाशन भक्खरै हामीले बाहिर ल्याएका छौँ बजारमा र हामीसँग यहाँ अहिलेकै प्रतिहरू लिएर पनि आएका छौँ र यसको परिचय कार्यक्रम चाहिँ हुन बाँकी नै छ हिजो मात्रै हामीसँग आएको छ यो र केही समयपछि यसको परिचय कार्यक्रम पनि हामी गर्ने नै छौँ र जात व्यवस्था उन्मूलनको निम्ति विभिन्न लेखकहरूले लेख्नु भएको लेख रचनाहरू छ र यो पत्रिकालाई चाहिँ यहाँहरूले किनेर पढेर हैन यसको प्रतिक्रिया दिएर यो आन्दोलनलाई अझै निखार्नको निम्ति एउटा वैचारिकी निर्माण गर्नको निम्ति हैन यहाँहरूको पनि भूमिका हुनेछ र एउटा एक प्रति किन्नु भनेको चाहिँ आन्दोलनलाई नै सहयोग हो हैन यो एउटा व्यापार त होइन पत्रिकाको व्यापार त होइन तर जात व्यवस्था उन्मूलनको निम्ति एउटा आन्दोलनको निम्ति यहाँहरूको सहयोग हुनेछ र यसको प्रचार प्रसार हैन यसको चाहिँ योलाई अध्ययन गरेर यसको सुझावहरू पनि हामी लिने छौँ भन्ने जानकारी गराउँदै र अब यो कार्यक्रमलाई समापन गरिदिनु हुनका निम्ति र यो कार्यक्रम सकिएपछि हामी चिया खाएर छुट्टिने छौँ र छुट्टिनु अघि चाहिँ अध्यक्षको मन्तव्य पनि सुन्नु पर्छ हामीले र यो चारवटा सङ्गठनहरूको तर्फबाट भएको यो आजको अन्तर्क्रिया कार्यक्रमलाई समापन गरिदिनु हुनका निम्ति संयुक्त दलित अधिकार मञ्च नेपालका अध्यक्ष कमरेड दुर्गा बराइलीलाई म यो समापन गर्नको निम्ति अनुरोध गर्दै र म पनि यहाँहरूको बिचबाट बिदा हुन्छु हस्त अभिवादन लाल सलाम यो घटनाको विषयमा वकालत गरिरहनु भएको मोहन शाहशङ्कर जसले यो घटनाको विषयमा हामीलाई विस्तृत रूपमा उहाँले आफ्नो कुरा राखिसक्नु भएको छ र जहाँसम्म मलाई लाग्छ अब अहिले सर्वोच्चमा जो 8 गते सर्वोच्चमा चाहिँ यसको पेशी हुँदैछ र अब हामीले अहिले तत्कालीन हाम्रो यो चारवटा सङ्गठनले भर्खरै हामीले पत्रकार सम्मेलन र यो अहिले यो तेस्रो चरण यो तेस्रो कार्यक्रम हो हाम्रो पहिलो चरणको तेस्रो कार्यक्रम र यो अन्तर्क्रियासम्म हामी आइपुगेका छौँ र यो हुँदै हामी प्रधानमन्त्रीलाई ज्ञापन पत्रको कार्यक्रम पनि हाम्रो रहेको छ र त्यसपछि सडक सङ्घर्षको कार्यक्रम पनि रहेको छ म यो जानकारी पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु र अब समग्रमा आजको कार्यक्रम विशेष गरी यो कार्यक्रमलाई सफल बनाइदिनका निम्ति आउनुहुने अतिथिज्यूहरू त्यसै गरी उपस्थित सम्पूर्ण साथीहरू र पत्रकार मित्रहरू यहाँहरू सबैलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु र यो अहिलेको जुन दलाल पुँजीवादी राज्य सत्ताले उत्पीडनमा परेका समुदायहरूलाई विशेष गरी महिला दलित र जो आम उत्पीडनमा परेको समुदाय छ त्यो समुदायलाई चाहिँ अधिकार नदिने र जहिले पनि थिचोमिचोमा राख्ने र यो दलित समुदायको जुन अवस्था छ अहिलेको नेपाली समाजमा जो विभेद र उत्पीडन र मुख्य गरी चाहिँ अघि साथीहरूले पनि राखिसक्नु भएको छ यो दलितहरूको समस्या चाहिँ विभेद र छुवाछुतको मुद्दा मात्रै हो भन्ने ढङ्गले चाहिँ जो बुझिँदै आएको छ यो चाहिँ यो
यो अलिकति सतही खालको चाहिँ बुझाइ हो किनकि अहिले यहाँ अधिवक्ताहरूले पनि राख्नु भयो र यसलाई चाहिँ छुवाछुत मात्रै हो र घरभित्र लग्यो भने मात्रै दलितहरू चाहिँ मुक्त हुने जस्तो ढङ्गले चाहिँ जुन विषय राख्नु भएको छ र यसमा विशेष गरी चाहिँ यो राजनीतिक मुद्दा नै हो दलितहरूको मुद्दा राजनीतिक मुद्दा हो दलितहरूको मुद्दा आर्थिक मुद्दा हो र दलितहरूको मुद्दा सामाजिक मुद्दा हो र सांस्कृतिक मुद्दा पनि हो त्यस कारणले यो विषयलाई चाहिँ हामीले अलिकति गम्भीर ढङ्गले उठाउने पाइँदैन कुनै पनि यहाँ आउने जति पनि वक्ताहरू हुनुहुन्छ उहाँहरूले त्यो ढङ्गले चाहिँ हेर्ने गरेको पाइयो त्यसो हुँदाखेरि चाहिँ यसलाई पनि हामीले अलिकति बुझ्न आवश्यक छ जस्तो मलाई लाग्छ त्यस कारणले यो हाम्रो यो समाजको जुन संरचना छ त्यसले हामीलाई अझै थप पीडा दिएको छ अहिलेको जुन सङ्घीय लोकतान्त्रिक जुन गणतन्त्र नेपालको जुन संविधान बन्यो र यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनिसकेपछि पनि थुप्रै चाहिँ घटनाहरू दलितका सवालमा धेरैवटा चाहिँ घटनाहरू बाहिर आए कहिले चाहिँ धारामा कहिले चाहिँ मन्दिर प्रवेशमा र कहिले दलितहरूको घर भत्काइएको छ र कहिले दलितहरूको घरमा आगो लागेको छ र यस्ता खालका चाहिँ घटनाहरू चाहिँ अहिलेको जुन अहिले हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनिसकेपछि पनि यो घटना घट्न गएको छ यो घटनाले चाहिँ के देखाउँछ भने र यो अहिलेको संविधान दलितको पक्षमा छैन अहिलेको राज्य व्यवस्था दलितको पक्षमा छैन छैन भन्ने चाहिँ बुझिन्छ त्यसो हुँदाखेरि चाहिँ अहिले हामीले र विशेष गरी यो अहिलेको चाहिँ जुन संविधानले चाहिँ जुन व्यवस्था गरेको छ र अहिले जो भन्दै हिँडेको छ यो संविधान चाहिँ एकदम उत्कृष्ट छ यो संविधानले चाहिँ दलितहरूलाई चाहिँ मुक्ति दिलाउँछ यो संविधानले दलितको सबै अधिकारहरू ग्यारेन्टी गरेको छ भनेर जुन भनिँदै आएको छ तर वास्तवमा त्यस्तो होइन त्यो संविधानले चाहिँ यदि त्यो संविधानले दलितहरूको चाहिँ हक अधिकार र सामाजिक न्याय र उनीहरूको सुरक्षाको यदि ग्यारेन्टी गर्थ्यो भने यो अहिले अजित मिजारको जुन लास टिचिङमा 8 वर्षदेखि बसिरहेको छ किन चाहिँ यो चाहिँ अजित मिजारलाई चाहिँ न्याय दिने पक्षमा राज्य सत्ता छैन यो राज्य व्यवस्थाले किन चाहिँ अजित मिजारको न्यायको निम्ति चाहिँ बोल्दैन थुप्रै निकायहरू छन् मानवाधिकार आयोगको चाहिँ हामीले जुन अपेक्षा गरेका थियौँ मानवाधिकार आयोगको अध्यक्ष यहाँ हुनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ तर अध्यक्ष आइदिनु भएन र उहाँहरूले पनि सामान्य ढङ्गले नै यो घटनालाई बुझ्नुभएको छ भन्ने बुझिन्छ यसको अर्थ त्यसै गरी हामीले महानीय अधिवक्तालाई चाहिँ बोलाएका थियौँ कानुनी रूपमा उहाँले जुन ढङ्गले चाहिँ यहाँ आएर चाहिँ उहाँले आफ्ना कुराहरू राखिदिनुहुन्छ भन्ने हामीलाई लागेको थियो तर उहाँ पनि आउनु भएन त्यस कारणले राज्य नै यो घटना मात्र नभइकन दलितहरूको पक्षमा चाहिँ उदासीन छ भन्ने बुझिन्छ त्यस कारणले अहिले अब वास्तवमा न्यायिक निकाय भनेको चाहिँ जिल्ला अदालत उच्च अदालत र सर्वोच्च अदालत यो तिनवटा निकायले चाहिँ न्याय सम्पादन गरिरहेको अवस्थामा पीडितहरूको पक्षमा चाहिँ बोलिएको अवस्था अहिले देखिँदैन यदि त्यस्तो हुन्थ्यो भने अजित मिजारको घटना सही ढङ्गले चाहिँ छानबिन भएन छानबिनमा त्रुटि देखियो अहिले हामीले चाहिँ यहाँ सुनिसकेका छौँ छानबिनमा चाहिँ त्रुटि देखियो र प्रहरी प्रशासनबाट पनि त्रुटि देखियो र यो देशको प्रशासन प्रहरी त्यसै गरी चाहिँ हस्पिटलका डक्टरदेखि लिएर चाहिँ सबैको चाहिँ यहाँ त्रुटि देखिन्छ यो घटनाले यही बताउँछ यो अहिलेको चाहिँ जुन मोहन शाहशङ्कर जसले चाहिँ अहिले यो घटनाको विषयमा विस्तृत राख्नुभयो उहाँको कुरा सुन्दाखेरि यही देखिन्छ त्यसो हुँदाखेरि चाहिँ हामीलाई लागेको अहिले पनि अब सर्वोच्चमा मुद्दा छ यहाँबाट न्याय पाइन्छ कि पाइँदैन भन्ने कुरामा पनि अझै पनि हामी विश्वस्त छैनौँ त्यस कारणले हामी यो 4 राजनीतिक जुन क्रान्तिकारी सङ्गठन छ यो सङ्गठन जबसम्म अजित मिजारले न्याय पाउँदैन तबसम्म हामी लड्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ